रिद्धि सिद्धि प्रेजेंस सरकार। 10 बजे नमस्कार, कार्यक्रम सरकार मा स्वागत छ, म निमेश बन्जाडे। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको महामारीले मानव जीवनसँगै अन्य कुन-कुन क्षेत्रमा कति क्षति पुर्याउँछ अहिले नै भन्न सकिँदैन, तर निश्चित छ यसले बहुआयामिक असर पर्नेछ। विश्व अर्थतन्त्र धर्मराइसकेको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओले त यसलाई दोस्रो विश्वयुद्ध भन्दा पनि खतरनाक घटनाका रूपमा चित्रण गरेको छ। विभिन्न आँकडाहरूका अनुसार अहिले नै विश्वका 5 मध्ये 4 जनाले कोभिड-19 कारण जागिर गुमाइसकेका छन्। विश्व ब्याङ्कका अनुसार यो आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8% बिचमा रहने प्रक्षेपण छ। यो प्रतिशत अझै घट्न पनि सक्नेछ। अर्थतन्त्रमा मात्र होइन, कोभिड-19 महामारीले विश्वकै मनोसामाजिक स्थितिमा पनि फेरबदल ल्याउन सक्ने विश्लेषण भइरहेका छन्। लाखौँ बेरोजगार अहिले सहरबाट गाउँ फर्किरहेका छन् भने विदेशमा रहेकाहरू स्वदेश फर्कँदैछन्। यसले समाजमा कस्तो प्रभाव पार्न सक्छ, आइपर्ने आर्थिक सङ्कटबाट नेपाल कसरी जोगिन सक्ला, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। छलफलका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेल। पोखरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस् नमस्कार। र हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर कुमार प्रधान। प्रधानजी, यहाँलाई फेरि कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु गोविन्दराज पोखरेलजीबाट। अहिले कोरोना कहरका कारण मुलुक लकडाउनको अवस्थामा छ, यो लकडाउन अझै कति समयसम्म लम्बिन्छ अहिले यसै भन्न सक्ने अवस्था छैन। लगभग प्राय सबै आर्थिक गतिविधिहरू ठप्प रहेको अवस्था छ र यहाँनिर अब यसले कति क्षति पुर्याएको छ, नेपालको अर्थतन्त्रमा मनोसामाजिक अवस्थामा कति क्षति पुग्छ अझै भनेर अहिले नै यकिन गरेर भन्न त सकिँदैन। तर पनि अहिले सरसर्ती हेर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो अर्थव्यवस्थामा कहाँ कहाँ क्षति पुग्दैछ, कस्तो कस्तो प्रभाव देखिँदैछ? अब सबभन्दा पहिले त हाम्रो सेवा क्षेत्र, विशेष गरी जुन पर्यटन भयो, होटेल व्यवसाय लगायतका हाम्रा जुन सेवा क्षेत्रमा चाहिँ यसले ठुलो असर पारेको छ। किनभने अब देश लकडाउनमा छ, अब मानिसहरूको मुभमेन्ट छैन र पर्यटनहरूको आगमन छैन, लगायत अरू सेवा क्षेत्र सबै ठप्प भएको हुनाले, किनभने यसले हाम्रो जिडिपीको करिब करिब 52%भन्दा बढी यसले कन्ट्रिब्युसन गर्ने भएको, योगदान दिने भएको हुनाले त्यो सेवा क्षेत्रमा ठुलो असर पर्ने देखिएको छ। दोस्रो भनेको हाम्रो उत्पादन, उद्योग, म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा पनि कच्चा पदार्थ आउन पनि अब बन्द हुने, त्यहाँ काम गर्ने कामदारहरू पनि त्यहाँ नहुने यावत कारणले गर्दाखेरि पनि, र उत्पादन भएको सामान पनि बजारसम्म जान असुविधा भएको कारणले गर्दाखेरि त्यो उत्पादन, उद्योग, म्यानुफ्याक्चरिङ सेक्टर पनि असर पर्न गएको छ। अर्को कृषि क्षेत्र र पशुपालन, अहिले पोल्ट्री व्यवसायहरू, दुध दुग्ध उत्पादनहरू र कृषिका जस्तै कमर्सियल फार्मिङ अथवा व्यावसायिक कृषि गरेका साथीहरूको उत्पादन बजारसम्म जान नसकेर अब त्यो नष्ट हुने क्रम जारी छ। त्यसले पनि हामी पोल्ट्री व्यवसायमा नेपालमा आत्मनिर्भर भइसकेको व्यवसाय हो, त्यो पनि ठुलै अब त्यसमा फर्मल सेक्टर र इनफर्मल सेक्टर छ। अब एउटा सङ्गठित दर्ता गरेर गर्ने काम गर्ने साथीहरू हुनुहुन्छ, हजारौँ, 1,000, 1,500, 500 कुखुराहरू पालेर बस्ने साना किसानहरूको पनि यसले बिजोग हुने अवस्था छ। यसले पनि लामो समयसम्म हाम्रो अर्थतन्त्रमा असर गर्छ। त्यस्तै गरेर रियल इस्टेट, म्यानुफ्याक्चरिङ, यो निर्माण क्षेत्रमा पनि थुप्रै आयोजनाहरू अब डिले हुन्छन्, तिनीहरूको लागि कामदार आएको छैन, विदेश अथवा स्वदेशबाट आवश्यक पर्ने निर्माण सामग्रीहरू ठाउँमा पुग्न सकेको छैन, त्यता पनि हामीलाई निर्माणमा पनि असर गरेको छ। रियल इस्टेटमा किनबेच छैन, राजस्व चाहिँ सङ्कलन भएको छैन, त्यसमा पनि हामीलाई असर गरेको छ। र अर्को चाहिँ वित्तीय क्षेत्रमा चाहिँ ठुलो घाटा हुँदैछ। हाम्रो कर भन्सारको बिन्दुमा हाम्रो उठ्ने करको करिब करिब 50% जति उठ्ने जुन एउटा थियो, त्यो हाम्रो तथ्याङ्कले देखाएको छ, त्यो भन्सारमा अहिले शून्य प्राय जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो ढुकुटीमा जुन पैसा रकम जम्मा हुने हो, त्यो रकम अब जम्मा नहुँदाखेरि सरकारलाई आगामी दिनमा यो फाइनेन्सियल म्यानेजमेन्ट अथवा यो चाहिँ हाम्रो वित्तीय व्यवस्थापनको लागि सरकारलाई पछि समस्या पर्ने जस्तो देखिन्छ। त्यसबाहेक वित्तीय क्षेत्र, विशेष गरी ब्याङ्कहरूले जुन ऋण लगानी गरेको ऋण नउठ्नु र लगानीकर्ताहरू पनि आफ्नो ऋण तिर्न नसकेर मनोवैज्ञानिक कुरामा चाहिँ यसमा असर पर्नु, यो व्यापक रूपमा चाहिँ धेरै क्षेत्रमा छ। अब यसको सामाजिक कुरा भन्नुहुन्छ भने बेरोजगार भएका साथीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई मनोवैज्ञानिक सामाजिक असर परेको छ,
र खाद्य सङ्कट हुने अवस्था पनि सुरु भइसक्यो। करिब करिब प्रत्येक गाउँपालिकामा औसतमा 3,000 भन्दा बढी मान्छे सहरबाट र विदेशबाट आउनुभएको छ। अब उहाँहरूलाई बिस्तारै खाद्यान्न सङ्कट पनि पर्दै अवस्था छ। त्यस कारणले यो व्यापक रूपमा हेर्दाखेरि यसले नछोएको क्षेत्र भन्ने चाहिँ छैन। पक्कै पनि अब यही कुरा अझ बढी भोगिरहनु भएको छ उद्योगीहरूले। प्रधानजी, तपाईँहरूले कस्ता समस्या भोग्नु भएको छ? कति कति उद्योगहरू सञ्चालन भइरहेका छन् जो अत्यावश्यक सामान उत्पादन गर्छन्, र कति प्रतिशत जति ठप्प छन् अहिले? अहिले तपाईँलाई रियल सेन्समा भन्यो भने 95% जति चाहिँ बन्दै भएको अवस्था छ हगि उद्योगहरू। अब 5% भनेको तपाईँको अति आवश्यक वस्तुमा तपाईँलाई विशेष गरी औषधि उत्पादनको कुराहरूमा चाहिँ औषधिका साथीहरूले अलिकति हिम्मत देखाएर त्यो औषधि उद्योगहरू चलेको अवस्था छ। अलिकति तपाईँको खाद्यान्न उद्योगहरू पनि अलिअलि बिस्तारै चलेको अवस्था अहिलेको अवस्था छ। तर बेसिकली तपाईँले चाहिँ हेर्दाखेरि अनायास र एकदमै अप्रत्याशित रूपमा जुन महामारीको रूप यो फैलियो, जसले कि जसको लागि नेपाल कहिले पनि नेपालका उद्योग व्यवसायी कहिले पनि प्रिपेयर थिएन र हुने सम्भावना चाहिँ यस्तो होला भन्ने सपनामा सोचेको पनि थिएन। यस्तो अवस्थालाई बिहोर्नु पर्दाखेरि चाहिँ अहिले डाक्टर साहले भने जस्तै एउटा सबभन्दा ठुलो कुराको भने लगानी गरेका उद्योगहरूको लगानी तिर्न नसक्ने अवस्था। उद्योगीहरूले चाहिँ अहिले इमिडिएट उद्योग अगर लकडाउन खोलेर चलाउनु पर्दाखेरि पुँजीको अभाव र श्रमिकहरूलाई दिनुपर्ने अथवा कर्मचारीलाई दिनुपर्ने चाहिँ तलबको अभाव देखिने सम्भावना प्रशस्त भइसकेको छ। किनभने के छ भने रनिङ स्टेजमा फ्याक्ट्री भयो भने लेनदेन भइरहन्छ, चाहिँ दिनेले पनि दिन्छ लिनेले पनि लिन्छ। तर अहिले के भयो, अनायास सडेनली एउटा ठुलो बम ब्लास्ट भएको जस्तो भयो, जसमा कि सबैको मनस्थिति एकदमै उद्योगी व्यवसायको मनस्थिति मात्रै होइन मानव जीवनकै मनस्थिति अहिले विखण्डनको रूपमा भएकोले कसैले पनि तपाईँलाई समयमा चाहिँ पैसा तिर्ने अवस्था छैन। किनभने उनीहरूसँग पैसै छैन, उनीहरूले आफ्नो भएको सामान पनि जसरी हामीले एकछिनको लागि होलसेलरलाई दिन्छौँ, होलसेलरले रिटेलर दिन्छ, रिटेलरबाट पैसा आएपछि होलसेलर हामीलाई दिन्छ, त्यो सम्पूर्ण चेन बन्द भएपछि अनि हामीले कहाँबाट ब्याङ्कबाट दिने जब हामीसँग नै पैसा छैन। यो अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ उद्योग धन्दाहरू बडो दयनीय अवस्थामा छ। एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा अहिले व्यवसायले भन्नुभयो, विशेष गरी पर्यटन उद्योगहरू जुन उद्योगहरूले चाहिँ तपाईँको अब दुई दुई तिन तिन वर्षसम्म चाहिँ यो दुःख भोग्नुपर्ने अवस्था देखेको छ। होटल उद्योगहरू, एयरलाइन्सहरू भनौँ न, अब जति पनि पर्यटकीय चाहिँ उद्योगहरू छ त्यसले चाहिँ धेरै नै चाहिँ नोक्सान बिहोर्नुपर्ने अवस्था छ। हालाकि म्यानुफ्याक्चरिङ उद्योगहरू साना मझौला उद्योगी व्यवसायका उद्योगहरू पनि यसले ठुलो इफेक्ट पर्छ। अब ठुल्ठुला उद्योगपतिहरू अथवा ठुल्ठुला उद्योगहरूले रिकुप गर्नको लागि पनि उनलाई पनि धेरै समस्यासँग चाहिँ जुझ्नुपर्ने अवस्था छ। किनभने धेरै कति एक्सपोर्ट लेबरहरू तपाईँलाई म्याक्सिमम् लेबरहरू ठुल्ठुलो उद्योगमा इन्डियाबाट आउने गरेको छ। त्यो इन्डियाबाट आउने लेबरहरू जुन यहाँबाट यिनीहरू जुन यो लकडाउनमा उनीहरू केही कारणले फर्कियो, उनीहरू गयो फर्केर आयो, उनीहरूलाई फेरि त्यहाँसम्म ल्याएर त्यो उद्योग सञ्चालन गर्न पनि निकै गाह्रो भएको हुनाले अहिलेको अवस्थामा उद्योगहरूलाई पनि कमसे कम पनि 6 महिना यसको 6 महिनादेखि वर्ष दिनको इफेक्ट पर्छ भन्ने हामीले विचार गरिरहेका छौँ। हालाकि यसको चाहिँ अब इफेक्ट यो कति दिन अब लकडाउन बढ्दै जान्छ त्यसको इफेक्ट बढ्दै जाने समस्याहरू छ आफ्नो ठाउँमा। यो हामीले वाच गर्दाखेरि चाहिँ कमसे कम पनि हाम्रो साना तथा मझौला उद्योगीहरूलाई पनि 1 वर्षको समय लाग्छ जस्तो लाग्छ यसलाई रिकुप गर्न। ठुला उद्योगीको लागि पनि यसमा मेरो विचारले 1.5 वर्षदेखि 2 वर्ष यिनीहरूलाई पनि त्यो रिकुप गर्न लाग्छ। त्यसैले हामीले नेपाल सरकारसँग चाहिँ अस्ति भर्खरै चाहिँ ब्याङ्किङ सेक्टरको कुराहरू लिएर हामीले नेपाल राष्ट्र ब्याङ्क गभर्नर साहबलाई भेट्यौँ। त्यहाँ भेट्दाखेरि चाहिँ हाम्रो अध्यक्ष वरिष्ठ उपाध्यक्षज्यूले पनि प्रस्तुत गर्नुभयो जुन हामी सबैको चाहिँ कुराहरू, त्यसमा चाहिँ अब ब्याङ्कले के गर्न सक्छ, सरकारले के गर्न सक्छ भन्ने कुराहरूको सुझाव हामीले अर्थ मन्त्रालयमा दियौँ र ब्याङ्कले के गर्न सक्छ भन्ने सुझाव चाहिँ ब्याङ्किङ सेक्टरको गभर्नर साहबलाई दिएका छौँ। अब हामीलाई हेर्नु छ कि सरकारले कसरी आउने दिनमा अब भनौँ न अघि तपाईँले भने जस्तो एसी आफ्टर चाहिँ कोरोना हामीले के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ बहुतै बृहत् रूपमा हामीसँग सहकार्य गरेर काम गर्नुपर्ने अवस्था हुन्छ, जसको कि हामीले आश पनि गरेका छौँ। अगर त्यस्तो विगत गएका दिनहरूमा जसरी हामीले सुविधा प्राप्त गरिरहेका थियौँ त्यो सुविधालाई अहिलेको अवस्थामा त्यो सुविधा नभए तापनि
कसरी अब यसलाई चाहिँ रिकुप गर्ने, कुन कुन इस्युजमा चाहिँ जाने, कुन कुन इस्युजमा चाहिँ अगाडि बढ्ने भन्ने कुरामा सरकारसँग हामी चाहन्छौँ कि हामीसँग हातेमालो गरेर त्यसमा चाहिँ काम गरौँ। ठिक छ, अब यहाँनिर तपाईँहरूले पनि सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ र सरकारले पनि तपाईँहरूलाई हेर्ला, परिस्थिति कसरी अगाडि बढ्दै जान्छ त्यो हेर्दै जाउँ। अब तपाईँले कम्तीमा पनि 5-6 महिनादेखि लिएर 1.5-2 वर्षसम्म पनि रिभाइभ हुन र पुरानो अवस्थामा फर्किने लाग्छ भनिरहेको स्थिति त अहिलेसम्मको लकडाउन र अहिलेसम्मको स्थितिको क्षतिको आकलन गरेर होला। यदि यो लकडाउन अझै बढ्दै गयो, वैशाखभरि बढ्दै गयो या त्योभन्दा पनि पछाडि जाने स्थिति आयो भने चाहिँ साँच्चैकै गाह्रो पर्ने स्थिति हुन्छ। साँच्चै गाह्रो, त्यसपछि त तपाईँलाई कति कति इन्डस्ट्रीहरू त क्लोजै गर्नुपर्ने अवस्था हुनसक्छ। तपाईँलाई ऋण लिएर ऋण तिर्न नसकेपछि उनीहरूले आफ्नो अवस्था कस्तो, त्यो अवस्थालाई कसरी रिकभर गर्छ, यसलाई चाहिँ कसरी, कुन चाहिँ चाहिँ प्याकेज, रिकभरी प्याकेज सरकारले दिन्छ त्यसमा भर पर्छ। हेर्नुहोस्, किनभने हामीले जति पनि कमाएको छौँ त्यसको चाहिँ म्याक्सिमम हिस्सा हामीले ट्याक्समा तिरे पनि छौँ, त्यो तिरेको हिसाबले अहिलेको अवस्थामा चाहिँ अब यो अहिले तुरन्तै हामीले कुनै सहयोग नलिए तापनि हामीले अब यो लकडाउन अगाडि बढ्यो, धेरै अगाडि बढ्यो र वैशाखसम्म, वैशाखको पुरा महिना जेठसम्म गयो भने चाहिँ दयनीय अवस्था हुन्छ। यो दयनीय अवस्थामा नेपालका चाहिँ अधिकांश उद्योगीहरूले उद्योग बन्द गर्नुपर्ने चाहिँ वातावरण हुन्छ र रोडमा आउँछ कति उद्योग व्यवसायहरू। एकछिनमा तपाईँलाई यही रोक्छु, गोविन्दजीसँग आउन चाहेँ। अहिले हाम्रो पहिलो असर चाहिँ दैनिक ज्यालादारी गर्ने मजदुर जसको दिनभर काम नगरी बेलुका चुलो बल्दैन अनि सानो तिनो व्यवसाय गरेर बसेकाहरू ठुलो समस्यामा परे है। यहाँनिर ठुलो विरङ्गम अर्थतन्त्र र अर्थव्यवस्थाको कुरा गरिरहँदा यहाँ साना साना जीवन छटपटाइरहेको स्थिति छ। जतिसुकै ठुलो अर्थतन्त्र, चाहे जर्मनीको भन्नुहोस् चाहे जापानको भन्नुहोस्, त्यहाँ चाहिँ त्यहाँको अर्थतन्त्रमा कन्ट्रिब्युसन गर्ने, चाहे रोजगारीका कुराले होस् चाहे त्यसको जिडिपीमा कन्ट्रिब्युसन गर्ने, करिब करिब औसतमा 60% जति साना तथा मझौला उद्योगहरू, इन्फर्मल सेक्टरकोहरू हुन्छन्, होइन? अब ठुलो बिग इज बाउन्टिफुल, स्मल इज ब्युटिफुल भन्छ। त्यस कारणले अहिले तुरुन्तै सबै क्षेत्रमा अब ठुला उद्योगीहरूको एउटा समस्या छ भने साना रोजगार गरेर खानेहरू, अघि नै कुरा पनि भयो, लेबर फोर्स चाहिँ अब अहिले बिहान बेलुकी जुन हातमुख जोड्नेहरूले जुन अहिले अब तलब पाइराखेका छैनन्, अब यो अवस्था लम्बिँदै गयो भने उनीहरूले के हिसाबले गर्ने, अथवा आफ्नो कुनै पनि सामान, क्युरियोकै सामान बसन्तपुरमा ल्याएर बेच्ने मान्छेको घरमा परिवारले उत्पादन गरेको प्रोडक्टको अब बिक्री नहुने भयो, त्यसलाई चाहिँ चाहिने पनि सानो किसिमको कच्चा पदार्थ पनि नहुने भयो। त्यस कारणले यो इन्फर्मल सेक्टर जुन छ त्यो त पहिलो हिट त्यो नै भइहाल्छ, किनभने सहरमा खाना नपाएर बस्न सक्ने अवस्था नभएर मान्छेहरू हजारौँ किलोमिटर हिँडेका छन्, हिँडेर नाङ्गो खुट्टाले हिँडेर गन्तव्यमा गइरहेका छन्, उनीहरूको पीडा सानो छैन नि? होइन, यो मैले यसमा त्यही भएर अहिले मैले यहाँलाई चाहिँ अलिकति समय लिएँ। यो अहिले जुन सङ्क्रमणको बेला चाहिँ सरकारले करिब 3-4 स्टेपमा चाहिँ टाल्नु पर्ने थियो, म यहाँलाई भन्छु, किनभने यो सरकारलाई पनि हामीले सुनाउन जरुरी छ। सबभन्दा पहिला चाहिँ यो सङ्क्रमणको रोकथाम र उपचार, आज 3 हप्ता लकडाउन भइसक्यो, चिनमा भाइरस आएको चाहिँ कहिले हो, अब अरू देशमा पनि प्रभाव पर्नु भएको सुरु भएको, किनभने सरकारमा बसेको मान्छेले आन्तरिक तथा बाह्य कुराहरूलाई ध्यान राखेर बस्नुपर्ने हुन्छ। त्यस कारणले अहिले पहिला चाहिँ हामीले स्वास्थ्य मन्त्रीले आफैले नेतृत्व लिएर त्यो सङ्क्रमण रोक्ने, सङ्क्रमण भएकाहरूको उपचार गर्ने, अस्पतालहरूको व्यवस्थापन गर्ने, निजी अस्पतालहरूलाई पनि बोलाएर छलफल गरेर, किनभने उनीहरूसँग पनि केही क्षमता छ, त्यत्र हस्पिटल बेडहरू छन्, विद्यार्थीहरू उत्पादन गरेका छन्, यो गाली गरेर खालि निर्देशन दिने अवस्था होइन, बोलाएर समन्वय गरेर, त्यसपछि विज्ञहरू, अब इपिडेमिकका विज्ञहरू पनि छन्, अन्य विषयका विज्ञहरूलाई बोलाएर अर्थमन्त्रीले नेतृत्व लिएर त्यो रोगको सङ्क्रमण र उपचार गर्नु पर्यो। यति मात्रै होइन, फेरि त्यो व्यवस्थापन गर्नु पर्यो, समिति अन्तर्गत के छ, सुरक्षा निकायलाई पनि परिचालन गर्नु पर्यो। नेपालीहरू चित्कार गरिरहेका छन् बोर्डरमा, तिनीहरूलाई पल्लो सेनालाई औषधि किन्न नपठाएर बोर्डरको यसपारि चाहिँ क्याम्प, यो क्वारेन्टाइनहरू, टहराहरू, जसरी अस्ति रौतहटमा हावाहुरी जाँदाखेरि सेनाले 2-3 महिनामै काम सम्पन्न गर्यो, त्यस्ता टहराहरू बनाएर नेपाली सिमानाभित्र ल्याएर क्वारेन्टाइन गरेर सुरक्षाको घेराभित्र राख्नु पर्थ्यो। स्वास्थ्य र यो सैनिक सुरक्षा अथवा प्रहरीको सुरक्षा, दुइटै सुरक्षा चाहिन्छ, स्वास्थ्यको सुरक्षा पनि चाहिन्छ। त्यो किसिमको सङ्क्रमण रोक्ने र सङ्क्रमणलाई मिनिमाइज गर्ने, अस्पतालमा पिपिपी पठाउने, यो स्वास्थ्य मन्त्रीले विज्ञ, सुरक्षा निकाय
र निजी क्षेत्रको सहयोगमा लिएर यो चाहिँ एउटा काम गर्नुपर्थ्यो र यो निरन्तर हुन्थ्यो। यसमा धेरै ढिलो भइसकेको छ। सरकार रुल अल्मल्लिएको छ, रक्षा मन्त्रीलाई समन्वय समितिको चिफ बनाएर एउटा चाहिँ हाइरार्की मेन्टेन गरेको छ, जबकि जनताको उपचार गर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालयको, अरूसँग सुरक्षा निकायसँग पनि समन्वय गर। दोस्रोको चाहिँ सप्लाई चेन म्यानेजमेन्ट भन्छ कि आपूर्तिको व्यवस्थापन गर्नु पर्यो। उद्योगमा गाउँमा उत्पादन भएको औषधि वस्तुहरू जनताको घर घरमा पुर्याउनु, खाद्य सामग्री छ, निजी क्षेत्रका थुप्रै सहकारी छन्, यातायात व्यवसायीहरू छन्, यबाबा मान्छे ओसार्ने होइन, एकजना ड्राइभर दुई चारजना लेबरहरू डब्लुएचएको गाइडलाइन अनुसार उहाँहरूले आफ्नो सुरक्षाका उपायहरू अपनाएर सामानहरू चाहिँ जनताको घर घरमा आवश्यक ठाउँहरूमा पुर्याउनु पर्यो। यदि विदेशबाट पनि औषधि अथवा स्वास्थ्यका औजारहरू ल्याउनुपर्छ भने परराष्ट्र मन्त्रालयले विदेशी नियोगहरूसँग विदेशी सरकारसँग यही बेलामा समन्वय राखेर यो 3 हप्ता होइन धेरै पनि लाग्दैन, समन्वय राखेर चाहे त्यो भेन्टिलेटर होस् चाहे त्यो पिपिई होस् सामानहरू ल्याउनु पर्यो। हामीले अहिले आफै उत्पादन गर्न पनि सक्छौँ होला केही, तर नपुग्ने त बाहिरबाट ल्याउनु पर्यो। त्यसको एउटा आपूर्तिको सप्लाई चेन म्यानेजमेन्ट, औषधि खाद्य किसानका प्रोडक्टहरू, कुखुराहरू कहाँ कहाँ, दुधहरू, किन हाम्रो नेपाल डेरी उद्योग छँदैछ, त्यसले यो सबै सप्लाई चेनको म्यानेजमेन्ट गर्नको लागि चाहे उद्योग मन्त्री होस् चाहे होम मिनिस्ट्री होस् अथवा कृषि मन्त्री हो, त्यो सप्लाई चेनको म्यानेजमेन्टको लागि एकजना मन्त्रीले जिम्मा लिएर र हाम्रा जस्तै तपाईँको सामान लिएर आएका ट्रकमा वा फर्केर जाने मान्छे एउटा लगेर गयो भने उहाँलाई मास्क लगाएर यहाँ सडकमा छोड्नुभन्दा हुलका हुल यत्रो दिन कति नै मान्छे थिएन, तिनी 10,000-15,000 मान्छे पनि थिएनन् होला त्यो बाटामा हिँडेको मान्छेहरूलाई, त्यो सामान लिएर जाने ट्रकहरूलाई तिनीलाई गन्तव्य स्थानमा लगेर क्वारेन्टाइनमा राखिदिएको भए यस्ता भया भए यो चाहिँ सरकार संवेदनहीन भन्ने समाचार पनि बाहिर आउने थिएन। यो सप्लाई चेन म्यानेजमेन्टको मान्छेहरूले मिलाउनु पर्थ्यो, त्यो चाहिँ चाहे विदेशबाट आएका हुन् यो र विदेशी सरकारसँग पनि डाइरेक्ट G2G सम्पर्क चाहिँ गर्न स्थापित गर्न ढिलो भइसक्यो। यो काम चाहिँ सरकारले चाहिँ गर्नुपर्थ्यो, त्यो तुरुन्तै चाहिँ सरकारले गर्न सकेन। अब यति मात्रै पनि होइन, यो सप्लाई चेन म्यानेजमेन्टमा देशभित्र मात्रै होइन, भारतको कुनामा चाहिँ होटेल सेक्टरमा काम गर्ने 300 नेपालीहरू छन्, पन्जाबमा छन्, साउदीमा छन्, कता धेरै ठाउँमा छन्, ती मान्छेहरूलाई हाम्रा नियोग मार्फत तिनीहरूको चाहिँ जीविकोपार्जनको माध्यम त्यहाँको स्थानीय सरकारसित समन्वय गरेर गर्ने काम पनि यो एउटा चाहिँ गर्नुपर्थ्यो। अर्को कुरा चाहिँ हामीले कृषि उत्पादनको कुरा, अब खाद्यान्नको सङ्कट हुँदैछ, त्यस कारणले तुरुन्तै यो कृषि उत्पादन गर्ने कुरामा चाहिँ कृषि मन्त्रीले स्थानीय तहमा वार्ड सरकार छ, स्थानीय तहमा कर्मचारी छन्, माइक्रो फाइनेन्स छ, र त्यो स्थानीय तहमा चाहिँ स्वास्थ्य विज्ञहरूको सल्लाह लिएर कुन किसिमको हिसाबले उत्पादनतिर जान सकिन्छ, चैते धान रोप्ने बेला भयो, मकै रोप्ने बेला भयो, तरकारी रोप्ने बेला भयो, स्वास्थ्य विज्ञहरू छन् सल्लाह दिने, कुनै पोलिटिसियनले गर्दैन, विज्ञहरूको सल्लाह लिएर समाचारमा व्यापक रूपमा स्थानीय तहलाई परिचालन गरेर जानुपर्थ्यो। त्यसले गर्दाखेरि उत्पादन हुने, किनभने हाम्रो मौसममा आधारित खेती छ, अब गएर चैते धान भदौमा रोपेर चाहिँ हुँदैन, त्यो गर्नुपर्थ्यो। र अर्को एउटा काम चाहिँ सूचना सञ्चार र यो मनोवैज्ञानिक सेवा, राष्ट्रपति डोनाल्ड ट्रम्प कहिले दिनको 2 चोटि टेलिभिजनमा देखिन्छ, बोरिस जोन्सनको चाहिँ अब डेपुटी मान्छे कहिले दिनको 1 पटक 2 पटक यस्तो भयो भनेर जनतालाई सूचित हुन्छ, हामीले प्रधानमन्त्रीको आज 3 हप्तापट्टि 1 चोटि मात्रै उहाँको सन्देश हुन पायौँ। एउटा कर्मचारीलाई प्रवक्ता बनाएर सरकार चाहिँ सुतिराखेको छ, यसमा त जनतालाई के दिने उपायहरू, व्यापक रूपमा सरकारले दिनको 2 पटक 3 पटक जनताको सामु उभिएर हामी यो कदम राखेका छौँ, समस्याहरू यो आएका छन् हामीलाई फिडब्याक भनेर दिनुपर्थ्यो। र मनोवैज्ञानिक चाहिँ उद्योगीहरू तपाईँ नडराउनुहोस्, हामी प्याकेजको निर्माण गर्दैछौँ, कुखुरा व्यवसायहरू तपाईँ नडराउनुहोस्, किसानहरू तपाईँ नडराउनुहोस्, विदेशमा बसेको साथीहरू हामी हाम्रो क्षमताले भ्याएसम्म उद्धार गर्न तत्पर छौँ भन्ने किसिमले मिडियामा आएर चाहिँ सरकार प्रमुख अथवा सरकार प्रमुखले तोकेको व्यक्तिले किशोरजीसँग आउन चाहे। किशोरजी, अब हाम्रो यो उद्योग व्यवसाय नेपालको मा रोजगारको संख्याको अवस्था कति छ, कति रोजगार हुनुहुन्छ, तपाईँहरूसँग त्यस्तो एक्ज्याक्ट डाटा छ? अहिले तपाईँ एक्ज्याक्टली डाटा तपाईँलाई म अहिले यकिन भन्न सक्दिनँ। अनुमानित हामीले अहिलेसम्म उपयोग गरिरहेको 10-12 लाख चाहिँ हामीसँग लेबर फोर्सलाई हामीले युज गरिरहेको हामीसँग चाहिँ छ, हामी नेपाल उद्योग वाणिज्य महासङ्घमा त्यो डाटा चाहिँ छ, तर अहिले घटबड हुने जुन अवस्था चाहिँ भइरहन्छ। तपाईँलाई सबभन्दा ठुलो कुरा के छ भने, यहाँ त्यसमध्ये पनि स्पेसली
हामीले हेर्ने हो भने हामीले आफ्नो देशका चाहिँ जुन लेबर फोर्सलाई युज गर्ने भनेपछि तल्लो श्रेणीमा हामीले आफ्नो लाई युज गरेर तर हाई ऱ्याङ्कमा चाहिँ म्याक्सिमम हामीले चाहिँ भारतीय नागरिकहरू अथवा भारतबाट यहाँ आएर नागरिकता लिएका मान्छेहरूसँगलाई हामीले युज गरिरहेको हामीले म्याक्सिमम छ जो कि हाई ऱ्याङ्किङ चाहिँ एडमिनिस्ट्रेसन फोर्समा. अब त्यसमा चाहिँ अहिले के अवस्था भएको छ भने हामीले तल्लो श्रेणीको लेबरहरू जो कि डेली वेजेसको लेबरहरूलाई अब लेबरहरू चाहिँ इमिडिएट हामीले रिलिज गरिसकेका छौँ, सबै रिलिज भइसकेका छ. अब त्यही समस्या अहिले के हाम्रो डाक्टर साहबले भन्नुभयो अघि अब डेली लेबरको समस्यालाई हामीले त्यसै तर समस्या के छ भने सरकारले चाहिँ अस्थायी लेबर अस्थायी कर्मचारी र थायी कर्मचारीलाई चाहिँ हामीलाई अहिले हामीले नै तलब खुवाउनुपर्छ भन्ने अवस्था उहाँले भन्नुभएको छ. हामीले यसमा चाहिँ विशेष गरी यो अवस्थालाई चाहिँ कसरी रिकुप गर्ने भन्ने कुरा ठिक छ, एक महिना हामीले खुवाउँला हामीले त्यसमा चाहिँ सकस गरौँला सरकारलाई सहयोग गरौँला तर यो लम्बियो अथवा त्यसको इम्प्याक्ट तिन चार महिनासम्म पनि हामीले उद्योग धन्दा खोल्न सकिनँ भने हामीले त्यो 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 कर्मचारीलाई त्यसरी हामीले तलब खुवाउनु अवस्था हुँदैन. हामीले केही कारणवश त्यसमा त्यसैले फ्लेक्सिबिलिटी हामीले त्यो त्यो फ्लेक्सिबिलिटी पनि दिनुपर्छ हामीलाई चाहिँ हामीले चाहिँ छोड्नेलाई लेबर के अरे हाम्रो कर्मचारी छोड्नलाई फ्लेक्सिबिलिटी पनि दिनु पर्यो यस्तो अवस्था भयो भने हामीले त्यो कुरा पनि सरकारसँग राखिसकेका छौँ. सबभन्दा ठुलो कुरा के छ भने हामीले अहिले अहिलेको अवस्थालाई चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ हामी भयावह अवस्था हुने जाने सम्भावना भएको छ किनभने यो यो तपाईँको रोग जुन रोगलाई चाहिँ तुरन्तै समाप्त हुन्छ र हामी तुरन्तै चाहिँ त्यो रिकभर इन्डस्ट्री चलाउन सक्छौँ र इन्डस्ट्रीलाई द्रुत गतिमा अगाडि बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ सबैको आशंका भएको छ. सबैले यसमा किनभने संसारभरिका चाहिँ देशहरूले ठुल्ठुला देशहरूले पनि अहिले के अनुमान गर्न सकेका छ भने आर्थिक अवस्था उद्योग व्यवस्थाको अवस्था एकदमै दयनीय हुनसक्छ भन्ने भएको छ. भनेपछि त्यो त्यो चिजलाई ध्यानमा राख्ने हो भने नेपाल जस्तो सानो कन्ट्रीमा हामीले चलाएका उद्योग व्यवसायले चलाएका उद्योगीहरूले र मेटेरियलले भोलि पाएनौँ जुन र मेटेरियल डिपेन्डेन्ट र मेटेरियलले हामीले सञ्चालन गरिरहेका छौँ भने विदेशबाट आउने र मेटेरियल पाएन हामी त्यस उद्योग कसरी सञ्चालन गर्ने यस्तो अवस्था. अहिले भनौँ न यहीँ हामीसँग सेल्फ सफिसियन्ट भएका उद्योग के अरे र मेटेरियललाई सरकारले सुरुदेखि नै म तपाईँले एउटा सानो कुरा यसमा चाहिँ जोड दिन्छु के भने एकछिनको लागि सरकारले एउटा नीति जुन नीतिबाट चाहिँ विदेशी ठेकेदारलाई चाहिँ विदेशबाट ल्याउने चाहिँ सिमेन्ट अथवा छड ल्याउने जुन व्यवस्था सुविधा दिएको छ यो तपाईँको कन्ट्राक्टरहरूलाई जुन निर्माणको चाहिँ विदेशी कन्ट्राक्टरहरूलाई त्यो चिज अगर तपाईँलाई स्वदेशमा हामीसँग त्यति प्रशस्त सिमेन्ट र छड भएका उद्योगिक व्यवसायको उपयोग गरेको भए आज मलाई लाग्छ कि धेरै चिजमा हामी अझ आत्मनिर्भरप्रति अगाडि बढ्थ्यौँ. अब अहिले के छ भने तपाईँलाई नि सरकारको नीति नै यति नै खराब छ कि त्यसले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नै चाहँदैन. सर यो रोजगारी अहिलेसम्म गुमिसकेको अवस्था छ. सर यो रोजगारी अहिलेसम्म गुमिसकेको अवस्था छ. रोजगार नै गुमाइसक्नु भएको छ कसैले. तपाईँको मोर देन तपाईँको चाहिँ 50% ओभर रोजगारी गुमिसकेका छ. हेर्नुहोस् हामीले कति उद्योगीले त टेम्पोररी लेबरहरूलाई टेम्पोररी स्टाफहरूलाई पनि छोड्नुपर्ने अवस्था भइसकेका छ है. अब यो बैशाख 1 गतेदेखि चाहिँ छोड्ने भनेर साथीहरूको विचार आएर हामीले उसलाई केही सुझाव दिन सकेका छैनौँ. झन्डै अहिले तपाईँलाई हामीले सिँगै नेपालभरि दिएका रोजगार स्टाफहरूलाई हामीले टेम्पोररीलाई चाहिँ हामीले घरमा बस्न हामीले सूचना पनि दिइसकेका छौँ अघि. पर्मानेन्ट लेबरलाई अब हामीसँग एउटा अप्सन के छ भने हामीले पैसा दिने कि नदिने भन्ने कुरामा चाहिँ अहिलेसम्म हामी सहमति भइसकेका छैनौँ. पैसा दिने हो भने कसरी दिने, नदिने हो भने कसरी दिने. सरकारले हामीलाई टेम्पोररी अस्थायी कर्मचारीलाई पनि नछोड भन्ने अवस्था छ. अब यहाँ चाहिँ यस्तो बेलामा अगर सरकारले हामीलाई मद्दत गरेन भने अनि हाम्रो अवस्था चाहिँ दयनीय हुन्छ भनेर मैले तपाईँलाई अघि पनि भने र हामी रोडमा आउँछौँ. तर अहिलेसम्म चाहिँ आजको दिनसम्मको चाहिँ रेसिस्ट गर्ने क्षमता हामीले बनाइराखेका छौँ. अब
आउने दिनमा रेसिस्ट गर्न सक्ने क्षमता हाम्रो हुँदैन भन्ने कुराको अनुमान पनि आकलन पनि हामीले गरिसकेका छौँ। किशोरजी, अब किशोरजी एउटा प्रश्न म यहाँनिर राख्न के मन लाग्यो भने, तपाईँहरूलाई कति त्यो क्षमता राख्नुहुन्छ, सक्षम हुनुहुन्छ? यो विश्वव्यापी फैलिएको सङ्कट हो, यसबाट सबै बाँच्नुपर्नेछ, आधा पेट भए पनि खाएर बस्नुपर्ने अवस्था छ, आफूसँग भएको चिजहरूलाई आधा बाँडेर भए पनि सबैका जीवन बचाउनु पर्नेछ, रोगैले लाग्यो र लग्यो भने त अर्को कुरा। सकेसम्म तपाईँहरूको तर्फबाट पनि कामदार मजदुर वर्करहरूलाई थोरै भए पनि कन्ट्रिब्युट भइरहन सक्ने स्थितिको अपेक्षा फेरि समाजले गर्छ नि। तपाईँलाई अहिले तपाईँलाई हामीले तपाईँलाई मैले एउटा कुरा अझ थप दिन्छु, हामी उद्योगिक व्यवसायीहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कन्ट्रिब्युसन हामी डेफिनेटली गर्छौँ र सरकारलाई सहयोग गर्छौँ भन्ने कुरा हामीले कमिटमेन्ट गरिसकेका छौँ। र एज ए सिटिजन अफ नेपाल, नेपाली सिटिजनको आधारमा हामीले गर्नुपर्ने मानवताको चाहिँ जुन सुरक्षाको बारेमा पनि हामीले त्यसमा कहिले पनि पछि पर्दैनौँ। तपाईँले एउटा कुरा, यसको एउटा अर्को उदाहरण पनि तपाईँलाई दिन्छु, नेपाल उद्योग वाणिज्य महासङ्घको 106 र 107 जिल्ला नगरको शाखाहरू छ। त्यो शाखाहरू मार्फत हामीले अहिले अनुमान तपाईँ गर्न सक्नुहुन्न, हामीले लाखौँ चाहिँ बेरोजगार मान्छेहरूलाई हामीले खानाको उपलब्ध गरे, हामीले भोजन उपलब्ध गरायौँ, महिनौ महिनौ दिनको हामीले रासन दिएका छौँ। यो कुरा त हाम्रो सामाजिक उत्तरदायित्वको अनुसार नै हामीले गर्दैछौँ हामीले। तर जहाँसम्म इन्डिभिजुअल उद्योगको कुरा गरौँ, इन्डिभिजुअल उद्योग त्यो संस्थागत रूपमा हामीले गर्यौँ, इन्डिभिजुअल उद्योगको रूपमा पनि हामीले इन्डिभिजुअल लेभलमा जुन कर्मचारी हामीले वर्षौँदेखि राखेर राखेका छौँ, जुन लेबरलाई वर्षौँदेखि हामीले काम दिएको छौँ, त्यसलाई हामीले दिन्न भनेको छैन अहिलेसम्म। हामीले अहिलेसम्म तिनीहरूलाई खुवा राखेकै छौँ। तर मैले तपाईँलाई भने नि, हाम्रो क्षमता हुन्जालसम्म हामी तपाईँले भन्नुभएको जस्तै हाम्रो क्षमता हुन्जालसम्म हामी उसलाई त्यस्तो काम गर्दैनौँ, जसले हामीलाई त्यत्रो सेवा गरेका छ, जसले हामीलाई उद्योगमा त्यति कन्ट्रिब्युसन गरे त्यसलाई हामी गर्छौँ। तर हाम्रो क्षमता नै समाप्त हुने अवस्था भयो भने के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो प्रश्नवाचक चिन्ह आएको छ। त्यसैले हामीले सरकारलाई अहिले नै आगाह गरेका छौँ, हामीलाई रिसोर्स तपाईँले मोबिलाइज गर्ने एउटा प्याकेज, रिकभरी प्याकेज दिनुहोस्। त्यो रिकभरी प्याकेजमा चाहिँ के प्याकेज तपाईँले दिनुहोस्? अघि गोविन्द सरले पनि भन्नुभयो नि, हामीले एउटा यो आउने बित्तिकै यस्तो कोरोनाको प्रभाव पर्ने चाइनाबाट सुरु हुने बित्तिकै यसको चाहिँ दूरगामी प्रभाव पर्न सक्छ भन्ने कुराको अनुमान सरकारले गरिसक्नु पर्थ्यो। त्यो गरेको भए र त्यसको चाहिँ डे बाई डे, जस्तो उहाँले भन्नुभयो नि, अहिले भनौँ न भारतीय प्रधानमन्त्री एभ्री तपाईँको टेलिभिजनमा हामीलाई चाहिँ देखाइरहेको हुन्छ, त्यस्तै यहाँको नेताहरूको अथवा यहाँको सम्बन्धित मन्त्रीहरूको अथवा प्रधानमन्त्रीको जुन हामीका आउनुपर्ने सन्देश, एउटा संवेदनशील सन्देश, एउटा मान्छेलाई मन जित्ने सन्देशहरू पनि आइरहनु पर्थ्यो, हामी उद्योग व्यवसायको लागि पनि हौसला हुन्थ्यो भन्ने हामीले पनि चाहेका छौँ। र एउटा कुरा के, तपाईँको टेलिभिजन मार्फत म एउटा कुरा के भन्न चाहन्छु, हामी नेपाली हौ र हाम्रो नेपाली पहिले नेपाली हौ त्यसपछि उद्योगपति हौ, र हामीले गर्नुपर्ने कुनै पनि कर्तव्य आज उद्योगपति आज सिटिजन अफ नेपाल हामी गर्छौँ भन्ने कुराको हामी डिटरमाइन्ड भएका छौँ। र हामीले जबसम्म हाम्रो आधा पेट हामीले खाइरहन्छौँ, आधा पेट उनीहरूलाई खुवाउँछौँ, जब हामी खान पाउँदैनौँ भने अनि कसरी खुवाउने भन्ने पुरा प्रश्न हाम्रो दिमागमा चढ्किरहेको मात्र तपाईँलाई मैले अवधारणा प्रस्तुत गरे हो वास्तव। हस्, मैले यहीँनिर रोकेँ। गोविन्दजी, अब यो हाम्रो कृषि क्षेत्रको योगदान निकै ठुलो छ र अहिले अन्य स्वास्थ्य र शिक्षा क्षेत्रको स्थिति हेर्ने हो भने पनि स्वास्थ्य क्षेत्रमा कामहरू भइरहेको छ, त्यसमा एक प्रकारको इकोनोमी अगाडि बढिरहेको स्थिति छ। शिक्षा क्षेत्र हेर्नुहुन्छ भने पनि अहिले करिब करिब एक महिना जति बिदा लिने अवस्था पनि थियो, यसले त्यति ठुलो ह्याम्पर पनि गर्दैन, यो हामीलाई त्यति ठुलो असर पनि नगर्न सक्छ है, यो खालको अहिलेकै स्ट्याटसको महामारी भयो र यसैलाई रोक्दै गयौँ भन्ने पनि आकलन अनुमानहरू छन्। अब म अलिकति यसलाई चाहिँ अहिले अघि मैले सरकारले तुरुन्तै गरौँ भने, अब एउटा अब यसै गरेर बन्दाबन्दी गरेर सीमादरारमा अथवा उद्योगमा अथवा घरमा बसेर मात्रै यो संसार चल्दैन। अब हामी एउटा एक्जिट स्ट्राटेजी भनौँ, अब हामी कसरी अगाडि मुभ हुने त, तपाईँले भन्नु जस्तै स्वास्थ्य क्षेत्रमा केही कामहरू भइरहेका छन्, केही खरिदहरू भइरहेका छन्, स्वास्थ्य कर्मीहरू दिनरात खटिएका छन्, आफ्नो सुरक्षालाई पनि अब दाउमा राखेर खटिएका छन्। तर अब हामीले अब अगाडि कसरी जाने भन्दाखेरि एक प्रकारको सरकारबाट रणनीति आउनु पऱ्यो, एक्जिट स्ट्राटेजी। अघि मैले भने जस्तै अघि किशोरजीले पनि भन्नुभयो, अब उद्योग धन्दालाई चाहिने कच्चा पदार्थहरू सरकारले, मैले फेरि पनि भन्छु, WHO र सरकारले ल्याएका विभिन्न सङ्क्रमण रोक्ने उपायहरूलाई अपनाएर, जुन स्वास्थ्य सुरक्षाका उपायहरूलाई अपनाएर केही लेबरहरू प्रयोग गरेर
कच्चा सामग्री पदार्थहरू चाहे निर्माणको साइटमा हुन् चाहे उद्योगमा हुन् जहाँ पनि त्यो चाहिँ सरकारले पुर्याउने एउटा सप्लाई चेन म्यानेजमेन्ट अहिले गर्नु पर्यो। र दोस्रो कुरा उद्योगहरूलाई अब क्लस्टरिङ लकडाउन गर्नु पर्यो। शिक्षा क्षेत्रलाई अहिले तपाईँले जसरी हामी अहिले इन्टरनेटबाट पढिरहेका छौँ केही शिक्षाका कामहरू इन्टरनेटबाट पनि गर्न सकिन्छ। सूचना प्रविधिको यत्रो विकास भइराखेको छ हाम्रो छ कक्षादेखि नै कम्प्युटर अनिवार्य शिक्षा हामीले गरेका छौँ हरेक गाउँपालिकामा कम्प्युटर छन् अहिले नेट पनि धेरै जसो 753 मध्ये धेरै गाउँपालिकामा नेट हो यसरी केही हदसम्म काम पनि भएको छ। तर मेरो प्रश्न के थियो भने स्वास्थ्य क्षेत्र त्यसरी चलायमान भइरहेको छ शिक्षा क्षेत्रमा त्यति ठुलो असर परिरहेको छैन हाम्रो अहिले परेको छैन तर बिस्तारै इक्जामहरू पोस्टपोन भइराखेका छन्। त्यो इक्जाम पोस्टपोन भनेको विद्यार्थीको समयको बर्बाद हुने अब भोलि त्यो जाँच लिनु पर्ला अब त्यसको असर जसरी हामीले सुन्यौँ यहाँ भारतमा चाहिँ 8 कक्षासम्म स्वत प्रमोसन गरिदियो अहिले युरोपमा त्यहाँ आबिटुर भन्छ त्यो आबिटुरमा अब इन्टरनेटबाट अन्तर्वार्ता मात्रै लिने कि जाँचै लिने भन्ने पनि बहस चलिरहेछ त्यो छेड अब बिस्तारै त्यहाँ पनि आउँछ। त्यस कारणले सरकारले अब जिन्दगी जीवन कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ बढी ठिक छ। अब म तपाईँलाई त्यसो भए न्यारो डाउन गर्छु। अब तपाईँले अघि पनि जोड्नु भएको छ कृषि क्षेत्रको कुरा गरौँ थोरै पोल्ट्री फार्महरूको कुरा गर्नुभयो तपाईँले अहिले कृषि उपजहरूले बजार नपाएर यत्तिकै सडाएर फाल्नुपर्ने अवस्था पनि छ अधिकांश स्थिति हेर्दाखेरि दुध बजारमा सबै आउन सकेको छैन एकातिर यो समस्या छ अर्कोतिर हिउँदे बाली अहिले स्याहार्ने बेला छ भित्राउने बेला छ यहाँनिर पनि समस्या परेको परेको जस्तो कुनै कुनै ठाउँमा देखिन्छ। अब यहाँ लकडाउनको स्थिति छ सोसल डिस्टेन्समा रहेर बस्नुपर्ने छ र काम गर्नुपर्ने अवस्था छ। अब फेरि तपाईँले अघि चैते धानको कुरा गर्नुभयो त्यहाँनिर अब अर्को बाली पनि फेरि लगाउनुपर्छ अर्को सिजन सुरु हुन्छ बिउको कुरा हुन्छ मल खालको कुरा हुन्छ यी सबै कुराहरू मिलाउन सकिने अवस्था त छ नि होइन चाह्यो भने अहिलेको बाली भित्राउन पनि सकिन्छ अर्को नयाँ बाली लगाउन पनि अप्ठ्यारो छ कि छैन यदि छ भने चाहिँ गाँठो फुकाउने कसरी हो कहाँ कहाँ के गर्नुपर्छ यो बेला यही हो यसको तयारी गर्ने अहिले यो हाम्रो विपद चाहिँ भूकम्प अथवा बाढी पहिरो होइन अहिले राजमार्गहरू खुला छन् सबै मैले अघि नै भने फेरि पनि यहाँ कुरा गरौँ साथीहरूलाई यसलाई चाहिँ गलत इन्टरप्रेट गर्न सक्नुहुन्छ। डब्लुएचओले बनाएका जुन क्वारेन्टाइनका जस्तै अहिले औषधि उत्पादनमा कसरी गरेका छन् साथीहरू आफ्नो स्वास्थ्यलाई चाहिँ सुरक्षित राखेर गरेका छन् हाम्रा स्वास्थ्य कर्मीहरूले कसरी सेवा दिएका छन् आफूलाई सुरक्षित राखेर गरेका छन् केही किसिमले सुरक्षित तरिकाहरू अपनाएर बिउ मल र चाहिने सामग्रीहरू हाम्रा राजमार्ग खुलै छन् त्यो सप्लाई चेनको र विशेष गरी आपूर्ति व्यवस्था सरकारले सहजीकरण गरेर त्यो गाउँघर बस्तीहरूमा पुर्याउनु पर्यो र हामी एउटा के छ भने स्क्याटर्ड हाम्रो सेटलमेन्ट छ विशेष गरी पहाडमा भन्नुहुन्छ भने गाउँहरू टाढा टाढा छन् एउटा गाउँमा सङ्क्रमण भएको छैन भने त्यो गाउँबाट बरु अर्को गाउँमा आवतजावत चाहिँ कम गरिदिनु पर्यो तर कृषि गर्न जाँदाखेरि मास्क लगाएर अर्को मान्छेसँग नजिक नबसेर अथवा ज्वरो अथवा बिरामी हुन लागेको मान्छेलाई छुट्टै राखेर त्यसमा फेरि भनरेबल ग्रुप भन्छ जोखिम उमेरका मान्छेहरू जुन रोगी छन् उमेर बढी छ त्यस्तोहरूलाई त्यो काममा नलगाएर कृषि क्षेत्रमा केही कृषि क्षेत्रमा उपलब्ध श्रमिक मध्ये धेरैलाई हामीले अहिले चाहिँ प्रयोग गर्न सक्छौँ। अब यहाँनिर प्रश्न फेरि अर्को पनि उठ्छ अहिले त सहरबाट मान्छेहरू गाउँमा फर्किनु भएको छ कोरोना संक्रमणबाट बच्न होस् या जागिर गुमाएर होस् केही गाउँ भाइब्रेट भएको छ है यो गाउँलाई फेरि भाइब्रेन्ट गराउने एउटा ठुलो अवसर पनि हो सङ्कट अवसरका रूपमा पनि प्राप्त हुन्छ रित्तिएका गाउँहरूलाई भर्ने यो सुनौलो अवसर पनि छ योजना बनाउन सक्यो भने ठिक छ। यो पाटोमा तपाईँ फेरि एकछिनपछि व्याख्या गरिदिनु होला मैले भन्न खोजेको कुरा गाउँमा अझै पनि त मान्छे फेरि प्राप्त नहुन सक्छ गइरहेको मान्छेले त्यहाँ स्थानीय रूपमा बसेर फसल लगाएको किसानलाई सहयोग नगरिदिन सक्छ उसले आफ्नो बालीलाई भित्राउन अप्ठ्यारो पर्न सक्छ यो बेलामा स्थानीय तहहरूले पनि सहयोग गरिदिन सक्छन् कि यस्ता बेलामा अब अहिले चाहिँ यति हाम्रो फेरि हामी एउटा सौभाग्यले अहिले स्थानीय सरकार छ स्थानीय सरकार साधन स्रोतले पनि एक प्रकारले सम्पन्नै छ भन्नु मान्नुपर्छ र स्थानीय सरकारसँग त्यो नैतिक र प्रशासनिक अधिकार पनि छ त्यो स्थानीय सरकारसँग र त्यहाँ अहिले हाम्रो एउटा राम्रो अर्को पक्ष के छ भने करिब करिब 34,000 सहकारीहरू गाउँ गाउँमा छरिएका छन् जसले किसानलाई एकै ठाउँमा आबद्ध पारेका छन् र साथसाथै 753 मध्ये करिब 745 स्थानीय तहमा ब्याङ्क पनि पुगेको छ माइक्रो फाइनेन्स पनि पुगेको छ र सरकारका जेटी जेटी र कृषि विज्ञहरू हरेक स्थानीय तहमाहरू उहाँहरू हुनुहुन्छ प्रविधि सूचना ज्ञान उहाँहरूले दिन सक्नुहुन्छ ब्याङ्क तथा माइक्रो फाइनेन्सले अहिले सरकारले एउटा प्याकेज ल्याएको छ निर्व्याज ऋण दिने अनुदान होइन निर्व्याज ऋण दिनुहोस् किसानको फसल किसानको जनावरहरू किसानका पशुपालकहरूको
निशुल्क चाहिँ बिमा गर्दिनुस् किनभने 75% केन्द्रीय सरकारले गर्छ 25% स्थानीय सरकारले तिरेको त्यसकारणले किसानको उत्पादन बजारमा सप्लाई चेन भन्ने फेरि पनि भन्छु आपूर्ति र निर्यातको जुन बजारमा लय र बिक्री हुनेको एउटा स्थानीय तहले ग्यारेन्टी दिन सक्छ किन स्थानीय तहमा त्यति धेरै उत्पादन हुन्न अहिलेको बाली भित्राउनको लागि पनि सहयोग गर्न सक्ने अवस्था भयो नयाँ बाली लगाउनको लागि बिउ बिजन र मलहरूको पनि उपलब्धता गराइदिनु पर्यो यदि कृषि क्षेत्रबाट धान्ने हो भने चाहिँ यहाँनिर अति महत्त्वपूर्ण बेला भएको छ तुरुन्तै एक्सनमा जानु पर्यो सरकारका तिनै यसमा अझ म थप्छु अरे हरेक वार्डमा अहिले स्वास्थ्य कर्मीहरू छन् त्यहाँ जसले स्वास्थ्य सम्बन्धी कृषकलाई सूचना दिन सक्ने यो सङ्क्रमणबाट जोगिन सक्ने उपायहरू बताउने हाम्रो संयन्त्र त्यसरी विकास भएको छ तिनीहरूलाई पनि यही मौकामा चाहिँ परिचालन गर्नु हस् हस् किशोरजीसँग आउन चाहे म किशोरजी अब तपाईँहरूलाई फेरि मैले अघि भनेकै कुरा के जोडेर प्रश्न गर्न चाहन्छु भने लकडाउन कहिलेसम्म लम्बिन्छ थाहा छैन अनिश्चितता छ यहाँनिर होइन यो कोरोना कहर पनि कहिलेसम्म जाने हो संसारले कहिले मुक्त पाउने हो अहिले अनिश्चित छ संसारको अर्थदण्डको अर्थतन्त्र अर्थव्यवस्थाको मेरुदण्डमा प्रहार गरिसकेको छ यसले स्थिति यहाँनिर छ यो विकराल अवस्था छ तर पनि तपाईँहरूलाई सरकारको तर्फबाट सहयोग भयो भने विभिन्न सुरक्षाका मापदण्ड अप्नाएर हामीले हाम्रा उद्योगहरू सञ्चालन गर्न सक्छौँ त्यो सुरक्षाको जिम्मेवारी फेरि हामी आन्तरिक रूपमा लिनुपर्ने कुराको जिम्मेवारी हामी लिन्छौँ भन्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न त्यो अवस्था भइदियो र स्थिति सहज भयो उद्योगभित्रै भने सञ्चालन गर्न सक्ने अवस्था आउने कि नआउने हामी सक्छौँ के छ भने नि अहिलेको अवस्थामा हामीले देशलाई र सरकारलाई सहयोग गरेर हामी आफ्नो उद्योगिक व्यवसायको पनि स्थायित्व कायम गर्नको लागि जुन प्रकारको पनि अगर डब्लुएचओको मापदण्ड अनुसार सरकारले सहयोग गर्यो स्थानीय सरकारले सहयोग गर्यो भने डेफिनेटली हामीले उद्योगलाई चाहिँ सञ्चालन गर्न सक्छौँ एउटै कुरा कहाँनिर हामीलाई अलिकति समस्या पर्न सक्छ भने र मेटेरियल डिपेन्डेन्ट बाहिरबाट विदेशबाट आउने र मेटेरियललाई कसरी सरकारले त्यो चेन कसरी चाहिँ हामीलाई उपलब्ध गराइदिन्छ त्यो त्यहाँबाट त्यहाँको त्यहाँबाट त्यो इम्पोर्ट हुन्छ हुँदैन भन्ने कुरामा त्यहाँ समस्या पर्न सक्ला तर जुन यहाँ आन्तरिक जुन उत्पादन जस कि आन्तरिक परिपूर्ति गर्ने जस्तो कि भनौँ न धेरै उद्योगहरूले चाहिँ यहीँको चाहिँ आफ्नै र मेटेरियलबाट चाहिँ उत्पादन गर्ने क्षमता भएका उद्योगहरू चाहिँ सजिलैसँग चल्न सक्छ एउटा अर्को कुरा के छ भने यहाँ तपाईँले भन्नुभएको कुरा त एकदम राम्रो कुरा हो कि उद्योग सञ्चालन गर्न सक्छौँ सर हामी सक्छौँ भने मैले तर तपाईँलाई अहिले नै एउटा व्यवहारमा के देखेको छ भने एउटा जिल्लाको चाहिँ प्रमुखको एउटा कुरा छ एउटा जिल्लाको प्रमुखको अर्को कुरा छ जब क्वारेन्टाइनमा बस्दाखेरि अत्यावश्यक वस्तु खरिद गर्नलाई केही समय चाहिँ लकडाउन छुट दिने अथवा बिहान तरकारी किन्न जाने मान्छेलाई एउटा जिल्लामा जा भन्छ जिल्ला प्रमुख जिल्ला अधिकारीले ल बिहान 6 बजेदेखि 7 बजेसम्म अथवा 7 बजेदेखि 8 बजे छुट भन्छ एउटा जिल्लामा चाहिँ बिहान गएको बेलामा पक्रेर थुनिदिन्छ र त्यसलाई चाहिँ अब भनौँ न उद्योग व्यवसायीले त्यहाँ समन्वय गर्न थाल्दाखेरि पनि ऊ तिमीहरू बन्द गर दोकान बन्द गर यो यस्तो गर्न पाइँदैन भन्ने कुरा हुन्छ यहाँ एउटा कुरा हामीले के फिल गरेका छौँ भने सबभन्दा ठुलो प्रब्लम चाहिँ कोअर्डिनेसन सरकारको आफ्नो बिचको कोअर्डिनेसनमा पनि यही चिजमा यो कोरोनाकै कुरामा भनौँ त्यो समन्वय चाहिँ कमी छ भनेर हामीले महसुस गरिरहेका छौँ त्यो समन्वय अगर कमी भयो र त्यो जिल्ला जिल्लाको एउटा अर्थ भयो जस्तो कि सरकारले दिएको निर्देशन एउटा र त्यहाँको प्रमुख जिल्ला अधिकारीले त्यो निर्देशनलाई बङ्ग्यार गर्ने अर्को भएपछि फेरि उद्योग चल्दैन फेरि त्यहाँ त्यो समस्या यथावत रहन्छ त अहिले के हुनु हामीले के देख जहिले पनि अहिले हामी त्यो कराउँदा थाकि पनि सक्यौँ निर्देशन एउटा हुन्छ पालना एउटा हुन्छ वान डोरबाट तपाईँहरूलाई स्पष्ट निर्देशनका साथ स्पष्ट सहयोगका साथ यसरी पनि काम गर्न सक्नुहोस् तर तपाईँहरूले यो सुरक्षा मापदण्ड अप्नाउनुपर्छ योभन्दा बाहिर जानुभयो त्यहाँभित्रका मजदुरहरू त्यहाँभित्रको एरियालाई डिसइन्फेक्टेन्ट गर्ने र उनीहरूलाई सुरक्षित राख्ने गरेर काम गर्नुभयो भने चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने अवस्था आयो भने काम गर्न सक्नुहुन्छ त्यस्तो भयो भने कुन कुन उद्योगहरू कुन कुन ठाउँका सञ्चालन गर्न सक्ने स्थिति हुन्छ अब विशेष गरी हामीसँग औद्योगिक क्षेत्रको रूपमा उद्योगहरू सबभन्दा बढी विराटनगर वीरगन्ज नेपालगञ्ज भैरवा अब भनौँ न बुटवल तपाईँको त्यसपछि
सुदूरपश्चिमाञ्चलमा अलिक चाहिँ धनगढीतिर पनि छ। यो सानसाना उद्योगहरू त तपाईँको कुटीर उद्योगहरू त आफ्नो आफ्नो घरमा सञ्चालन गर्नको लागि त्यो मापदण्ड अप्नाउनु पर्ने जुन अप्नाएको चिजबाट चाहिँ अहिले चाहिँ बजार वितरणको लागि जुन अहिले हामीले भने बजार वितरणको लागि जुन हामीले मापदण्ड अप्नाएर बजारसम्म लग्ने वातावरण बनाउने काम पनि चाहिँ त्यसमा संलग्न हुन्छ हेर्नुहोस् अघि। हामीले बनाएर मात्रै हुँदैन, हामीले उद्योग उत्पादन मात्रै गरेर हुँदैन, उत्पादन गरेको चिज चाहिँ बजारसम्म पुगाउने सुविधा र त्यो पसल जुन पसलसम्म हामीले पुगाउँछौँ त्यो पसललाई खोलेर त्यो पसलले बिक्री गर्न समेत सुविधाको चाहिँ व्यवस्था सरकारले गर्न सक्ने अवस्था भयो र त्यो टोटल चेनवर्क जुन चेनवर्क छन् त्यो चेनलाई चाहिँ मिलाउने चाहिँ वातावरण बन्यो भने डेफिनेटली तपाईँको उद्योगहरू सञ्चालन हुन्छ। उद्योगले उत्पादन मात्रै गर्ने र बजार वितरण गर्न नपाउने अवस्था अगर सृजना भयो किन बजारमा लग्नै नपाउने गाडी चलन नै पाउने सामान थन्काउनलाई मात्रै त सामान थन्काउनलाई मात्रै त किन बनाउनु पर्यो होइन किन उत्पादन गर्नु पर्यो भन्ने कुरा हो। तर यहाँनिर यो प्रश्न फेरि कहाँनिर पटक पटक ठोकिन्छ भने यदि सबैलाई सुरक्षित राख्न सकिन्छ यो ग्यारेन्टी हुन्छ काम गर्ने मान्छेहरूको भने मात्रै यो प्रश्न गर्न मिल्छ, नत्र त्यो पनि फेरि प्रश्न नपर्न सक्छ नआउन सक्छ है। अब गोविन्दाजीसँग आउन चाहेँ म, अब बेरोजगारी बढ्यो, रोजगार धेरै घुम्दैछ, विभिन्न तथ्याङ्कहरूका विभिन्न डाटाहरू बाहिर आएका छन्, कसैले भनिरहेका छन् अहिलेसम्म 1 अर्ब ले चाहिँ रोजगारी गुमाइसकेका भन्ने छ, हरेक 5 जनामा विश्वमा 4 जनाले रोजगारी गुमाइसके भन्ने अवस्था आएको छ। हाम्रो स्थिति हेरौँ, विदेशबाट कति आइसक्नुभयो, अब विश्व अर्थव्यवस्था कसरी अगाडि बढ्छ अहिले यसरी पनि भन्न सकिने स्थिति छैन, यो पक्कै पनि सङ्कुचन हुने स्थिति आउँछ र सबैले अब अहिलेकै अवस्थामा रोजगारी देलान् हाम्रा मान्छेहरूलाई जो उहीँ नै बस्न सक्लान् भन्ने स्थिति पनि छैन, फर्केर मान्छे आउन सक्ने प्रबल सम्भावना देखिँदैछ, त्यो सिनेरियो अहिले पनि आइसकेको छ, गाउँघरमा मान्छे फर्किसकेको अवस्था छ। अब यो बेरोजगारीलाई ठाउँ ठाउँमा बेरोजगारहरूलाई खटाउन र लगाउन सक्ने हो भने त यो अवसर पनि हो नि सर, हाम्रा गाउँहरू फेरि हराभरा बनाउने अवसर पनि छ नि, यहाँ के गर्न सकिन्छ यहाँनिर? होइन, त्यसको लिमिटेसन छ, मैले भने अहिले त्यही भएर हामीले यो जुन क्लस्टर लकडाउन मैले भने अघि किशोरजीले पनि क्लस्टर एउटा क्लस्टरलाई लकडाउन गर्नु पर्यो, त्यो क्लस्टरभित्र सर्टेन गतिविधिहरू केही गतिविधिहरू सञ्चालन गर्न दिनु पर्यो। मैले फेरि पनि लिन्छु, म मेरो छिमेकी जिल्ला रोल्पाको लिन्छु, रोल्पाको छिर्ने चाहिँ 2-3 नाका मात्रै होला, त्यो नाकामा तपाईँले चाहिँ कन्ट्रोल गर्नुहोस्। रोल्पा जिल्लाभित्र पनि स्वास्थ्य कर्मी छन्, थुप्रै वडा वडामा स्वास्थ्य कर्मी, जनचेतना फैलाएर त्यो डब्लुएचको गाइडलाइन अनुसार काम गर्नुहोस्। तर रोल्पामा चल्ने सिमेन्ट फ्याक्ट्री, रोल्पामा चल्ने चाउमिन इन्डस्ट्री, रोल्पामा चल्ने खेतीहरू सबै त्यसलाई चाहिँ सञ्चालन गर्नु पर्यो। त्यो क्लस्टरमा रोल्पाको मान्छे बाहिर पनि आउन जान पाइएन, रोल्पाभित्र पनि त्यस्तो खालको सङ्क्रमित हुने खालको मान्छे पनि जान पाइएन। त्यस्तै किसिमले अघि किशोरजीले भनेको केही सिमेन्ट उद्योग होला, नेपालको सिमेन्ट उद्योगभित्र 200 मान्छे काम गर्छन् भने त्यहाँ 1 स्वास्थ्य कर्मी खटाएर उहाँहरूको स्वास्थ्य डेली चेक गर्नु पर्यो, तर उत्पादन मेसिन चलाएर त्यो उत्पादन हुनु पर्यो। र सरकारले राजमार्गहरू बन्द भएका छैनन्, निजी क्षेत्रहरूका ढुवानीका साधनहरू छन्, त्यो सामानहरूले डेस्टिनेसनसम्म पुर्याउनु पर्यो। हाइड्रो पावर, अब तपाईँको दोलखाको कुनै दुर्गम ठाउँमा हाइड्रो पावरमा 50 मान्छे काम गरेको छन् भने त्यहाँ एउटा स्वास्थ्य कर्मी खटाएर अरू रोजगारीका अवसरहरू सिर्जना थपिनु हुन सक्छन्, भएकाहरूलाई रोजगारीबाट बचाउने किसिमले त्यहाँ पनि सामग्रीहरू लाने व्यवस्था गरेर काम चाहिँ सञ्चालन गर्नु पर्यो। यहाँले भने जस्तै अहिले करिब अघि नै मैले भने करिब करिब 3,000 बढी औसतमा सहर र विदेशबाट नेपालका गाउँमा मान्छेहरू गएका छन्। अब तिनीहरूलाई हामीले केही प्रतिशतलाई प्रयोग गर्छ, किनभने धेरै विदेशबाट आएका सिप र एक प्रकारको काम गर्ने गरी खाने संस्कार बोकेर आएका छन्, गरी खाने संस्कार बोकेर आएका र सिप लिएर आएका मान्छेहरूलाई अब स्थानीय सरकारको संयन्त्र परिचालन गरेर केन्द्रमा एउटा उद्योग मन्त्रीको एउटा ठुलो राम्रो संयन्त्र बनाएर त्यस्ता खालका नीतिहरू ल्याएर उहाँहरूलाई सहयोग गर्दै जानुपर्छ। किनभने अब अहिले एक्जिस्ट स्ट्राटेजीमा त्यो क्लस्टर लकडाउन गर्ने, रिसोर्स मोबिलाइज गर्ने केही इनोभेटिभ सर्ट टर्म, किनभने कृषि भनेको 6 भित्र 4-6 उत्पादनमा फाइदै आउने चिज हो त्यो, किनभने यसको असर त्यति बेलासम्म यो 4-6 के हिसाबले त्यो विदेशबाट आएको साथीहरूलाई
उत्पादन क्षेत्रमा लगाउन सकिन्छ, रोजगारी र स्वरोजगारी अवसर त्यतातिर सरकारको एउटा टुल चाहिँ आउनु पर्यो। र मैले भने जुन क्लस्टर लकडाउन, यो पुरै देश लकडाउन गरे, तपाईँले क्लस्टर लकडाउनको कुरा पटक पटक गरिरहनु भएको छ सर। यहाँनिर यदि त्यो क्षेत्रमा संक्रमण फैलियो भनेको भने यो रुगाखोकी सामान्य टाइफाइड जस्तो त होइन, हामी सबैलाई जगजाहिर भएको कुरा हो, त्यसको जिम्मेवार को हुने त? यसले त फेरि अर्को भयावह स्थिति आउँछ नि, अनि फेरि गाली गर्न थाल्ने सरकारलाई होइन। किनभने यो यदि अहिलेको अवस्थामा पनि काठमाडौँबाट हिँडेर मान्छे कैलाली पुगेका छन्, काठमाडौँबाट हिँडेर मान्छे सुनसरी पुगेका छन्, यो लकडाउन भएको छैन राम्रो। र लकडाउन तपाईँले केही दिनसम्म मात्रै गर्नु, जबसम्म मान्छेको भोट पेट भोको हुन थाल्छ त्यसपछि मान्छे सडकमा आउँछ। यो अरू सम्पन्न देशहरूको नक्कल गरेर उनीहरूसँग रिसोर्स एनफ छ, खाद्यान्न प्रशस्त छ, त्यति बेलासम्म उनीहरूले जालान्। तर हाम्रो चाहिँ त्यो किसिमको अवस्था नभएको हुनाले र सङ्क्रमण पनि हाम्रो भिडभाड, मैले काठमाडौँमा लकडाउन खोल्न भनेको छैन, काठमाडौँमा सङ्क्रमण देखियो, कैलालीमा सङ्क्रमण थियो, अब त्यसलाई सिल गर्नुहोस् त्यो एरिया, र त्यहाँको मान्छेहरूलाई कसरी ह्यान्डल गर्ने, जुन ठाउँमा अहिलेसम्म कुनै सङ्क्रमणका लक्षण देखिएका छैनन्, आज तीन हप्तासम्म लकडाउन हुँदाखेरि त्यो ठाउँमा बाहिरबाट मान्छे गएको छैन भनेदेखि केही न केही हिसाबले त्यो ठाउँ सुरक्षित मान्नु। तर तर यसको यसको ग्यारेन्टी फेरि किन लिन पनि सकिँदैन भने हामीसँग टेस्ट त भएको छैन नि त पुरै, त्यो सबै एरियालाई, सबै एरियामा रहेका मान्छेहरूलाई टेस्ट गरेर एक खालले ल ठिकै छ यो चाहिँ डिक्लेयर गरौँ यहाँ चाहिँ संक्रमण छैन भन्ने स्थिति आयो भने ठिकै छ। त्यहाँ पनि हाम्रो दुईटा छ, तपाईँ 40 वर्षभन्दा माथि अथवा 50 वर्षभन्दा माथि जुन जोखिमयुक्त समुदाय छ, त्यो जोखिमयुक्त समुदायलाई त्यसमा संलग्न नगर्नुहोस् तपाईँ। जस्तै औषधि सेवन गर्नेहरू, सुगरको बिरामीहरू, उहाँहरूलाई नगर्नुहोस्। तर ए बाबा 20 वर्षदेखि 40 वर्षको युवाहरू, यदि तपाईँले दैनिक ज्वरो नाप्नु भएको छ, सङ्क्रमण भएको छैन, टेस्टले चाहिँ नेगेटिभ देखाएको छ भने तपाईँले उत्पादनमा, मैले भन्न खोजेको त्यहाँ 20 लाख मान्छेलाई एकैचोटि होइन भने, तर उत्पादनमा केही जनसङ्ख्याको, स्वस्थ जनसङ्ख्याको अंशलाई डब्लुएचओको गाइडलाइन्सहरू अपनाएर चाहिँ हामीले उहाँहरूलाई राति बसेर रेस्टुरेन्टमा पार्टी गर्न दिने भनेको होइन, उहाँहरूलाई हिँडेर अब तराई पहाड गरिराख्न भनेको होइन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यानि सर अर्को कुरा छोटकरीमा बताइदिनुहोस्, मान्छेहरू गाउँमा फर्किएको छ, बेरोजगार भएर फर्किएको छ, त्यसै मान्छेसँग आश्रित परिवार पनि फेरि अब आर्थिक सहायता नपाउने स्थितिमा पुग्दैछ होइन, सिङ्गो परिवार नै बेरोजगार बन्दैछ, जस्तो 3-4 महिना हेरौँ न नयाँ उत्पादनमा जाला, त्यो 3-4 महिनामा रिजल्ट आउला, यो बिचमा के खाने कसरी बस्ने, के हामीलाई गाह्रो छैन, हाम्रो नेपाली कन्टेक्स्ट फरक पनि छ है, हाम्रो हाम्रो क्षेत्र हाम्रो यो इस्यु होइन, हाम्रो इस्यु हो, किनभने करिब करिब 50 लाख मान्छे बाहिर हुँदाखेरि भारतको बाहेक, हामीले 3 वर्ष अगाडि चाहिँ राम्रै विश्वसनीय निकायले गरेको अध्ययनले के देखाउँछ भने 48% मात्रै जनतालाई वर्ष दिनभरि खाना पुग्छ, ठुलो जनसङ्ख्या चाहिँ महिनाको चाहिँ 6 महिनाभन्दा कम खाना पुग्नेछ। अब त्यो विदेशबाट पैसा पठाएर घरमा चामल खाने व्यवस्था गरेको मान्छे आफै खाना घर फर्केर आएको छ, र अब खाद्यान्नको अनि फेरि अहिलेको जुन वर्षाको हाम्रो मौसममा आधारित खेती छ, यदि मौसम गयो अथवा मौसम गडबड भयो भने हाम्रो उत्पादन चाहिँ हुँदैन, अहिले हिउँदे उत्पादन पटक पटक पानी आइरहेको हुनाले राम्रो भएको छैन। त्यसकारणले यो अवस्थामा सरकारले लकडाउन मात्रै एउटै उपाय हो भनेर बस्नुभन्दा केही सृजनशील, त्यसमा फेरि मैले एउटा शर्त राख्छु, स्वास्थ्य क्षेत्रको विज्ञ, इपिडेमिक क्षेत्रको विज्ञहरूसित सल्लाह गरेर यो एक्जिट स्ट्राटेजी चाहिँ अहिले नै बनाउनु पर्छ, यो रणनीति यो बनाउ, यसबाट हामी बिस्तारै कसरी तग्रिने र हाम्रा जोखिमयुक्त वर्गलाई चाहिँ यसमा संलग्न नगाएर जोखिम नभएका स्वस्थ भएका मान्छेहरूलाई कसरी उत्पादन क्षेत्रमा अहिले लगाउने भन्ने किसिमको, मैले जुन क्लस्टर लकडाउन भने त्यो क्लस्टरभन्दा बाहिर जान पनि नपाइने, किनभने त्यो क्लस्टरमा यदि उपचार त्यस्तो भइहाल्यो भने तुरुन्तै त्यहाँ इन्टरभेन गर्ने, त्यहाँ उपचारका सामग्री लाने, तपाईँलाई सेटेलाइट क्लिनिकहरू राख्न सक्छ, तपाईँहरूले संसारमा गरेकै हो, अहिले जुन सुत्केरी उद्धार गरेको छ, भोलि रोल्पामा 10 जनालाई चाहिँ बिरामी भयो भने तपाईँ हेलिकप्टरबाट अस्पताल सबै लगेर त्यसलाई उद्धार गरेर उपचार गर्न सकिन्छ। त्यस कारणले यो सेटेलाइट, यो क्लस्टर एप्रोचमा चाहिँ हाइड्रो पावर एकातिर, उद्योग एकातिर, कृषिको उत्पादनको क्लस्टर एकातिर गरौँ, तर घना जनसङ्ख्या भएका सहरहरूलाई चाहिँ अलि दिनसम्म लकडाउनै राखौँ। हस् किशोरजीसँग आउन चाहे, म हामी यस्तो सङ्कटको बेलामा कहिलेकाहीँ चाहिँ हाम्रो देशभित्रैका उत्पादन हामीसँग भइदिएका भए, हाम्रा स्वदेशी उद्योगहरू हामीसँगै भइदिएका भए, बाहिरबाट हामीलाई आयात गर्न नपाउने अवस्था भए पनि
हामी चाहिँ डराउने स्थितिमा छैनौँ है, हामीलाई त्यति ठुलो सङ्कट पर्दैन है भन्ने कुरा यो सङ्कटको बेलामा सबैभन्दा धेरै सम्झिने त भयो, यो अघिपछि पनि सम्झिनु पर्ने कुरा हो यो होइन, आत्मनिर्भर बन्न पर्ने कुरा हो यो, आत्मनिर्भरै त ठुलो कुरा होला अहिले। तर पनि हामीसँग यस्ता उद्योगहरू धेरै कम छन्, हाम्रो भित्रको उत्पादन ज्यादै कम छ, हामी यतातिर लाग्न नसकेकोमा हाम्रो आफ्नै पनि कमजोरी छ कि? अब एउटा दुईवटा कुरा तपाईँलाई बताउँछु, यसमा के छ भने नि सबभन्दा ठुलो कुरा चाहिँ हामीलाई आत्मनिर्भर बनाउनको लागि हामीले आत्मनिर्भर बन्छु भनेर मात्रै हुँदैन, आत्मनिर्भर बनाउनको लागि वातावरण बनाउनु पर्छ, त्यो वातावरण बनाउने काम चाहिँ नेपाल सरकारको हो, वास्तवमा सरकारको हो, त्यो वातावरण किन बनाउने प्रयास गरिएन भन्ने कुरामा चाहिँ यसमा लामो विश्लेषण होला, म त्यतापट्टि अहिले जान चाहन्न। म तपाईँलाई दुई चारवटा कुरा तपाईँले अघि सोच्नुभएको प्रश्नमा चाहिँ मैले अलिकति अमला उठाएको थिएँ, म दुई चारवटा कुरा तपाईँलाई के सुझाव, डाक्टर साहब पनि अलिक कुरा त्यो भन्नुभयो अलिकति तर सबै प्रष्ट भएन। यहाँ के छ भने सबभन्दा ठुलो हामीले चाहिँ आत्मनिर्भर बनाउनको लागि भएका उद्योगहरू जो आत्मनिर्भर छ त्यसलाई पनि प्रोत्साहन गरिएको छैन, जस्तो तपाईँ उदाहरणको लागि औषधि उद्योगले यहाँ प्रशस्त चाहिँ आत्मनिर्भर बनिसकेको अवस्था छ, तर के छ भने तपाईँको विदेशी चलखेलबाट नेपाल सरकार वञ्चित हुन सक्दैन, जसले गर्दा के छ भने आफ्नो देशको उद्योगलाई प्रोटेक्सन दिन सक्दैन। त्यस्तै किसिमको भनौँ न, तपाईँलाई म अर्को उदाहरण दिउँ, हामीले गर्नुपर्ने कुरा के हो त, अहिलेको कुरा के, हिजो के भयो भन्ने कुराबाट छोड्नुहोस्, अहिले कुरा गर्ने के, अब अहिले तपाईँले जुन एउटा बडा राम्रो प्रश्न गर्नुभयो, अबको अवस्थापछि हामी के गर्न सक्छौँ भने उद्योग व्यवसायहरू कहाँ जान्छ, यो अहिले अनइम्प्लोइड भएका चाहिँ मान्छेहरू जो विदेशबाट आएका लेबर फोर्सहरूलाई कसरी युटिलाइज गर्ने भन्ने तपाईँले एउटा चाहिँ जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासामा मेरो प्रष्ट कुरा के छ भने सरकारले अबको दिन फोकस गर्नुपर्ने के हो भने कृषिमा हो। हालाकि कृषिमा मैले फोकस गर्ने भन्ने कुराको आवाज सबै सरकारले चाहिँ आफ्नो आफ्नो भनिरहेको छ, तर रियल सेन्समा भन्यो भने कृषिमा फोकस गरेको हामीले देखा छैनौँ, देखा छैनौँ भने त रिजल्ट आएको छैन। रिजल्ट किन आएको छैन भने तपाईँलाई म्याक्सिमम तपाईँको अर्बौँ खर्बौँको हामीले चाहिँ कृषिको उत्पादन इम्पोर्ट गरेर खाने गरेका छौँ, इभन चामल पनि उत्पादन चामल विदेशबाट ल्याएर खाने गरेका छौँ। आज तपाईँले हेर्नुभयो भने बजारमा भारतीय ब्रान्डको चाहिँ 90% तपाईँको चाहिँ चामल पाउनुहुन्छ। मैले के भन्न खोजेको भने कमसेकम हामी कृषिमा आत्मनिर्भर प्रयास गरौँ, हामी सबै ठाउँमा चाहिँ तपाईँ सबै ठाउँमा हात हाल्ने जुन परम्परा छ हाम्रो देशको हाम्रो छ, हात हाल्नु नहाल्नु भने होइन, तर फोकस गर्ने के त, कन्सन्ट्रेट गर्ने के त, कृषिलाई कसरी अगाडि बढाउने, कृषिलाई अगाडि बढाउनको लागि के सोर्सहरू चाहिन्छ, जस्तो तपाईँलाई भनौँ न अहिले अहिले जब हाम्रो लेबरहरू डेफिनेटली तपाईँले एउटा विचार गर्नुहोस् विदेशमा जानुभएको हाम्रो 5-6 लाख 10 लाख लेबरहरू जो छ त्यो केही नभए पनि 50% फर्केर आउँछ, अब त्यसलाई कसरी इम्प्लोइमेन्ट जेनेरेसन गर्ने भन्ने कुरामा सबभन्दा पहिले हामीले कृषिमा फोकस गर्नुपर्छ, र कृषिलाई फोकस गर्नको लागि त्यसलाई व्यवसायीकरण गर्नुपर्छ। अब कृषि त्यसरी तपाईँको किसानले जोतेर खाँदैन, अब के गर्नुपर्छ, व्यवसायीकरण गर्दाखेरि सरकारले एउटा पोलिसी बनाउनु पर्यो, एउटा नियम बनाउनु पर्यो, चकलाबन्दी के छ भने एउटा जग्गामा 25 बिघाको प्लट बनाउने, 100 बिघाको प्लट बनाउने, 50 बिघाको प्लट बनाउने, 200 बिघा, त्यस अनुसारले सरकारले कुन उद्योगी व्यवसायलाई कति जसको क्षमता छ, सानो उद्योगीहरू त्यहाँ लोकल उद्योगीहरू 25 बिघामा त्यसलाई चाहिँ फट के अरे आफ्नो किसानगिरी गरेर त्यहाँ चाहिँ त्यहाँको जनतालाई त्यहीँ मोटिभेट गर्छ, कसैको क्षमता मैले 200 बिघामा गर्नेछ भने 200 बिघामा त्यहाँ चाहिँ खेती गर्नु पर्यो, त्यो खेती गरेका चिजहरू चाहिँ तपाईँलाई त्यो खेतीमा चाहिँ नेपाल सरकारको विशेष ध्यान हुनु पर्यो। मैले अहिले नै तपाईँलाई भने नेपाल सरकारको भएको जग्गाहरू जति पनि छ अहिले भनौँ न चाहिँ तपाईँको फार्म हाउसको रूपमा चाहिँ 100 बिघा जमिन उहाँहरूको परेको छ, उहाँहरूको 100 बिघा जमिनमा उहाँले के उब्जनी लिनुभएको छ भन्दाखेरि जिरो। त्यस्तो अवस्थामा अहिले तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, तपाईँलाई के छ भने कोसीको बाँध तपाईँलाई याद होला, कोसीको बाँधको पूर्वपट्टि र पश्चिमपट्टि कमसेकम 10,000 बिघाभन्दा बढी जग्गा तपाईँको ऐलानी जग्गाको रूपमा पडेको छ, जसलाई कि सरकारले त्यसलाई चाहिँ उब्जनी उब्जाउ खेतीको रूपमा त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गर्ने हो भने र त्यहाँ चाहिँ कुनै व्यापारीलाई कुनै उद्योगीलाई त्यहाँ चाहिँ प्रोत्साहन दिएर एउटा सब्सिडाइज गरेर अलिकति छुट दिएर त्यहाँ चाहिँ प्रोत्साहन गर्ने हो भने सिङ्गै नेपालको खाद्यान्न छ त्यहाँबाट पूर्ति हुने सम्भावना छ। यस्तो यस्तो चिज सरकारसँग तपाईँलाई पिठरीदेखि लिएर नवलपुरदेखि लिएर सुदूरपश्चिमाञ्चलसम्मको जग्गाहरू प्रशस्त छ जुन सरकारले आफैले पनि ओगटेको छ, ठिक छ, उहाँलाई चाहिँ चक्लाबन्दी गरेर त्यसको सदुपयोग गर्न मन लागेको छैन, तत्काल त्यो नियम ल्याउन उहाँलाई गाह्रो छ अथवा त्यस्तो छ भने कमसेकम आफूसँग भएको जग्गामा एउटा
प्रयोगात्मक दृष्टिकोणले उनको आफ्नो चाहिँ कृषिका विज्ञहरू छन्, कृषिका व्यक्तिहरूले त्यो जग्गामा के उब्जनी हुन्छ, त्यो उब्जनी हुने जग्गामा कति चाहिँ खाद्य मल दिएर कतिसम्म उब्जनी हुनसक्छ, त्यो पनि अर्ग्यानिक कतिसम्म हुनसक्छ भन्ने कुराको मूल्याङ्कन विश्लेषण पहिले सरकारले गरोस्, त्यो विश्लेषणको आधारमा प्राइभेट सेक्टरलाई कल गरोस् र त्यो जग्गाहरू चाहिँ जग्गालाई चाहिँ कृषिको लागि चाहिँ ल तैँले चाहिँ 3 वर्षभित्र हामीले दिएको अनुमानमा 10% प्लस माइनस गरेर तैँले उब्जनी गर्नुपर्छ भन्ने हिसाब किताबको वातावरण अगर सरकारले बनाउन सक्यो भने म त तपाईँलाई भन्छु 3 वर्षदेखि 5 वर्षको भित्रमा कुनै पनि एउटा पनि खाने चिज तपाईँले इम्पोर्ट गर्नु पर्दैन, कमसेकम खाद्यान्न इम्पोर्ट गर्नु पर्दैन। जब खाद्यान्न इम्पोर्ट गर्नु पर्दैन भने हामी चाहिँ कति रकम बच्यो भन्ने कुरा विचार गर्नुहोस्। खाद्यान्नमा तपाईँलाई सब्जीदेखि लिएर दालदेखि लिएर चामलदेखि लिएर गहुँदेखि लिएर प्रशस्त चिजहरू हुन्छ। हामीले तपाईँलाई इतिहास थाहा होला, आजभन्दा 20-25 वर्ष अगाडि हामीले पनि एक्सपोर्ट गरेका छौँ नि त खाने खाद्यान्न। त किन हाम्रो यही जग्गामा आज हामीले उब्जनी गर्न नसकेको कारण एउटै हो, के भने व्यवस्थापन नभएको, एउटा व्यवस्था सरकारको नियम चाहिँ राम्रो नभएको। नियम कस्तो छ भने तपाईँले अनि त्यस अर्को एउटा कारण के हो भने कृषकमा लाग्ने जति पनि चाहिँ किसानका छोराछोरीहरू चाहिँ सानसाना पैसाको लागि विदेश पलायन भएको। अब यो अवस्थालाई चाहिँ रियल सेन्समा युटिलाइज गर्न सकिने अवस्था आएको छ, देशलाई समग्र रूपमा आफूले इन्डिपेन्डेन्ट बनाउने अवस्था आएको छ। र अर्को क्षेत्रमा तपाईँलाई भनौँ, उद्योग धन्दा खोल्दाखेरि नेपाल सरकारसँग परमिसन लिएर खोलिन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, एकछिनको लागि चाहिँ ट्रान्सफर्मर भनौँ, ट्रान्सफर्मर उद्योग यहाँ 3-4 वटा प्रशस्त छ। जब 3-4 वटा ट्रान्सफर्मर उद्योगले कम्पिट गर्न तयार छ, यहाँ दिन तयार छ र उसलाई भएको बेलामा तुरन्तै त्यसको चाहिँ रिपेयर मेन्टेनेन्स गर्न तयार छ, हुँदाहुँदै पनि विदेशबाट ल्याउनु पर्ने आवश्यकता किन त, के कारण त, कारण त्यसको लागि खोजी त्यो त्यसको लागि के स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा कसैको दिमागमा नहुने त। मैले धेरै जस्तो सिमेन्ट उद्योग भनौँ, अब मैले अघि सिमेन्ट छडको त कुरा गरिसकेँ, अब अहिले तपाईँलाई मैले चाहिँ उस यहाँ धेरै उद्योगहरू छ, जस्तो कि तपाईँलाई धेरै उद्योगहरू छ जो कि जसलाई कि हामीले सञ्चालन सही मानेमा गर्ने हो भने सेल्फ सफिसियन्ट हुनसक्छ। तर अहिले चाहिँ हामीले अब फोकस दिनुपर्ने कुरा चाहिँ मैले के देखेको छु भने चाहिँ कृषिलाई फोकस दिएर हामीले अगाडि बढ्छौँ। गोविन्दाजीसँग आउन चाहेँ म, सरकारको मुख्य आमदानीको स्रोत भन्सार, आयकर, भ्याट, अन्त शुल्क, अत्यावश्यक बाहेक व्यापार ठप्पको अवस्थामा छ, भन्सार उठिरहेको छैन, 9 महिनामा 4-5 खर्ब मात्र उठेको छ, 9-10 खर्ब उठिसक्नुपर्ने थियो, जम्मा 3 महिना बाँकी छ। अब यतिमै सीमित हुने देखियो, एकातिर आमदानी घटेको छ, अर्कातिर दायित्व सरकारको बढ्दै गएको छ र चालु खर्चतिर हेर्नुहुन्छ भने करिब 10 खर्ब जति जान्छ। यो दायित्व वहन सरकारले कसरी गर्छ, या त जथाभावी खर्च गर्ने विभिन्न ठाउँहरू र पैसा बग्ने पालहरू पनि छन्, कहाँ कहाँ टाल्नुपर्ने देख्नुहुन्छ? अब म यहाँलाई भन्छु, अस्ति एउटा कार्यक्रममा मैले चाहिँ करिब अब यो कर्मचारीलाई के अरे पोसाक भत्ता भन्छ नि होइन, अब सेना प्रहरीलाई त हामीले दिनु पर्यो, अहिले पोसाक भत्ताको पनि करिब करिब 55 करोड खर्च गर्न बाँकी छ, आ यो वर्षलाई त्यो पोसाक भत्ता नल्याऊ भन्न पनि हामी सक्छौँ। एक दोस्रो कुरा, करिब करिब 20 अर्ब जति रुपियाँ हामीले सङ्घीयतामा गइसकेपछि गाउँको सानो खाने पानी कुलो सबै स्थानीय तहले गर्न सक्ने ठाउँमा सांसद प्रदेश र केन्द्रका सांसदहरूलाई छरिएका कनिका छर्ने गरी योजना पार्नको लागि हामीले 20 अर्ब रुपियाँ दिएका छौँ। 20 अर्बबाट तपाईँले मान्नुहोस् अहिले यो कोरोनाको सङ्क्रमणमा कतिवटा अस्पतालमा आइसियु भेन्टिलेटर र कतिवटा डाक्टरलाई हामीले तालिममा दिन सक्छौँ। त्यस कारणले यी सबै फजुल खर्चहरू प्रधानमन्त्री रोजगारको पनि त्यो झार टिप्ने त्यसो अनुपादक छ, त्यसलाई पनि अझ सृजनशीलतामा लगेर राख्ने भने त्यो 3 अर्ब पनि हामी बच्छौँ। त्यस कारणले देशकै ढुकुटीभित्रबाट फजुल खर्च घटाएर हामीले करिब करिब 1.5 खर्ब जति पुर्याउन सक्ने रहेछौँ भन्ने अहिले तथ्याङ्कहरूले देखाउँछ। त्यो एउटा रकम छुट्याउँ र यही मौकामा यो फजुल खर्च घटाउने चाहिँ एउटा उपाय निकालौँ। र दोस्रो अर्को एउटा कुरा चाहिँ हामीले भित्री स्रोतबाट 1.5 खर्ब जति बाहिर हामीले हेरौँ, हामीलाई विश्व ब्याङ्क, एडिबी, उत्तर र दक्षिणका एक्जिम ब्याङ्कहरूले 1%, 2%मा हामीलाई ब्याजमा 40 वर्षको लागि ऋण सहुलियत रूपमा ऋण दिन्छन्, जुन भनेको तपाईँले लङ टर्मसम्म क्यालकुलेसन गर्नुभयो त्यसलाई यदि ल्याएर अब ठिक छ सर तिनीहरूको त्यो अवस्था पनि रहन्छ कि रहँदैन, तिनीहरूले त्यसरी सहयोग गर्न सक्ने अवस्था पनि रहन्छ कि राख्दैन, अहिलेसम्म त छ, अहिलेको आजसम्मको डेटसम्म त होला मानौ, तर यो महामारी यो सङ्कट कहाँ पुग्छ भन्ने त अझै टुङ्गो छैन।
होइन हामीले चाहिँ नि 1 खरब हो, अब संसारको यत्रो ट्रिलियनका बजेट भएको ठाउँमा हाम्रो देशको लागि चाहिने रकमलाई मेरो विचारमा विश्व ब्याङ्क र एडिबीको आउने दिनसम्म, र चिन त अब तग्रिसक्यो, चिनसँग पनि 1 खरब रुपियाँ भने उनीहरूको चाहिँ अब कति खरबको चाहिँ डलरको बजेट भएको हामीलाई, तर पनि चिनमा फेरि पनि नयाँ नयाँ संक्रमणका घटनाहरू देखिरहेका छन्। ठ्याक्कै यही नै भयो भन्ने स्थिति त छैन नि त फेरि, त्यसरी हेर्न खोजिरहेको होइन। हामीले एउटा जुन हाम्रो भन्सारबाट हुने जुन आम्दानी अब सट्टै घट्ने अवस्था भएको हुनाले एउटा आन्तरिक उत्पादन बनाएर आन्तरिक रूपमा कर तिर्न सक्ने मान्छेहरू, म त उहाँ हाम्रो किशोरजी भन्नुहुन्छ, मैले विद्यार्थीलाई पढाउँदा म राजनीतिक दलसँग आबद्ध भएर प्रशिक्षण दिँदा पनि हरेक उद्यमी हरेक व्यक्ति जो आफ्नो खुट्टामा उभिएको हुन्छ ऊ पशुपतिनाथ हो। नेपालमा त्यस्ता लाखौँ पशुपतिनाथ उत्पादन गर्यो भने तिनीहरूले कर पनि तिर्छन् र जनतालाई रोजगारी पनि दिन्छन् र राष्ट्रको भार बन्दैनन्, राष्ट्रले पाल्नु पर्दैन, आफै पालिन्छ। त्यस कारण त्यो मोडालिटीमा जानलाई हामीलाई केही समय लाग्छ, धेरै मान्छेहरूलाई उद्यमी कर तिर्ने त्यो एउटा लङ टर्म स्ट्राटेजी भयो। तर सर्ट टर्ममा हामीलाई यस्ता फजुल कनिका खर्च जस्तरी मान्छेले पसिना बगाएर कमाएको करबाट तिरेको रकम सांसदहरूले जथाभावी पार्ने यस्ता यिनी जति पनि फजुल खर्च छन्, हामीले अहिले वडा सदस्यलाई शुद्ध बैठकमा आएको अथवा घरमा बसेर महिनाको 7-8 हजार रुपियाँ तलब दिन्छौँ, यस्तो किसिमको फजुल खर्च चाहिँ घटाउनुपर्छ। र यदि लङ टर्म अब हामीले रिकभरी प्लानमा जानुपर्छ, मैले भने एक्जिस्टिङ स्ट्राटेजीमा जस्तै उद्योग चलाउने, हाइड्रो पावर चलाउने, क्लस्टर चाहिँ लकडाउन गरेर खेतीहरू गर्ने, यतातिर जानु पर्यो। अब हामी रिकभरीमा हामी कसरी जाने, यसलाई चाहिँ अब दरिलो कसरी बनाउने भन्नेमा यहाँले निमेशजीले राइट कुरा उठाउनु भयो, रिसोर्स मोबिलाइजेसन, स्रोतको परिचालन कसरी गर्ने, दुई तिनवटा कुरा छ। एउटा त सर्ट टर्ममा फजुल खर्चहरू घटाउने, मैले अहिले दुई तिनवटा कुरा भने, व्यापक रूपमा फजुल खर्च, त्यो फजुल खर्च घटाइदिउँ, गाउँमा डोजर लाउने पैसा पनि अहिले हटाइदिउँ, बरु कृषि उत्पादनमा लगाउँ। र दोस्रो कुरा चाहिँ फेरि हामी अहिले त्यो फजुल खर्च घटाएर अर्थतन्त्र सानो मात्रै बनाएर हुँदैन, अर्थतन्त्र फस्ट्याउनु पनि पर्छ, त्यसको लागि हामीले सहुलियत रूपमा ऋण पाउने, हाम्रो अर्थतन्त्र सानो भएको हुनाले मौका पनि छ। र लङ टर्ममा भनेको त हाम्रा पशुपतिनाथहरू धेरै उत्पादन गरौँ, जसमा जसले सरकारलाई कर तिरेछन्, र तपाईँ हामी तपाईँ त अब निजी क्षेत्रमा हुनुहुन्छ, म त सरकारको पेन्सन खान्छु, म जस्ता राज्यको भारले पेन्सन खाने पनि तिनीहरूले जुटाइदिन्छ, त्यस कारण त्यो अवस्थातिर जाउँ। र अर्को एउटा सरकारलाई मैले सुझाव दिन के चाहन्छु भने, कृषि क्षेत्र, वित्तीय क्षेत्र, उद्योगलाई चाहिँ अहिले एटेन्सन लगाउँ र एक्जिट स्ट्राटेजीमा जाउँ, र लङ टर्ममा रिकभरी प्लानमा त्यो रिसोर्स मोबिलाइजेसनको लगायत नीतिगत सुधार, यो सरकारको 2 वर्षको हामीले काम देख्यौँ, 24 महिनामा उहाँहरूले गरेको खासै यो त इभ्यालुएसनै भइसक्यो, केही छैन, 1 महिना कोरोनालाई उपाय बनाएर भाग्ने छैन, तर जे जे अप्ठ्यारा भएका थिए तपाईँलाई अहिले यो 2 वर्ष चलाउँदाखेरि अर्थतन्त्र नतङ्ग्रिनु, कृषिमा भएका समस्या आउनु, उद्योगमा भएका समस्या, कुन कुन नियम कानुनले तपाईँलाई रोकेका थिए, एउटा एक्सपर्ट टिम राखेर अब विज्ञहरू राखेर अब तपाईँहरूले यो सबै कृषिको विज्ञ, उद्योगको विज्ञ, फाइनेन्सियल मार्केटको विज्ञ, नीतिगत विज्ञहरू राखेर यो नीतिगत सुधार गर्ने पनि यो रिकभरी प्लानमा हुन्छ। त्योभन्दा पहिले अघि जुन फेरि पनि यहाँ एउटा यसलाई रङ इन्टरप्रिटेसन होला भनेर, त्यो जुन क्लस्टर लकडाउनमा चाहिँ तपाईँले इपिडियोलोजी, जनस्वास्थ्य विज्ञहरूलाई पनि राखेर त्यही अनुसारको राय लिएर चाहिँ कार्ययोजना चाहिँ, अब यहाँ नेपालमा समस्या कतिसम्म अझै पनि हामी सबै पाटोहरूलाई छुन सकेका छैनौँ, यहाँ रेमिट्यान्स धेरै बन्द भइसक्यो, 80% जति नै बन्द भइसकेको अवस्था छ, अब त फेरि रेमिट्यान्स पठाउने मान्छे नै यहीँ स्वदेशमा आइसकेपछिको अवस्था, एकदम गम्भीर कुरा यो छ। किशोरजीसँग आउन चाहे म, अब तपाईँहरूलाई राहत चाहिन्छ, सरकारले सहयोग गर्नुपर्छ भनिरहने जुन पाटो छ यसको बारेमा पनि अब म जानकारी लिन चाहन्छु। एकातिर मान्छे खान नपाएर बेरोजगार भएर खाली खुट्टा घाममा चिसो तातो नभनिकन हजारौँ किलोमिटर तडपिँदै आफ्नो डेस्टिनेसनमा पुगिरहेका छन्। अर्कोतिर तपाईँहरू उद्योग धन्दा जो चलाइरहनु भएको छ, रोजगारी दिइरहनु भएको छ, सुरुवाती चरणमै फेरि हामीलाई राहत चाहियो, हामीलाई केही सहुलियत चाहियो भनेर पनि मागिरहनु भएको थियो, यसलाई तपाईँहरूले कसरी हृदयङ्गम गर्नुहुन्छ? यो तुरुन्तै यस्तो बेलामा राहत माग्नु पर्ने बेला थियो कि थिएन? र अब चाहिँ राहत के चाहियो? सुन्नुहोस् न, मैले तपाईँलाई इन्टरभ्यु, हामीले राहत मागेको होइन, तपाईँले अहिले सुरुवाती चरणमा हामीले राहतको कुनै कुरै गरेका छौँ, हामीले के भनेका छौँ भने, हामीले 3-4 वटा कुरा चाहिँ के भनेका छौँ भने, अहिले तपाईँको जुन ब्याङ्कबाट दिनु जुन ऋण लिएको छौँ, त्यो ऋणको 10% हामीलाई थप ऋण रिफाइनेन्स गर्नुहोस्, ताकि अहिलेको अवस्थामा हामीले इमिडिएट चाहिँ
उद्योग खुल्ने बित्तिकै हामीले उद्योग सञ्चालन गर्न सकिन्छ, हामीले आफ्नो कर्मचारीलाई तलब खुवाउन सकिन्छ भन्ने हिसाब, त्यसलाई हामीले पे गर्छु भनेको छौँ, हामीले त्यसलाई राहतको रूपमा, हामीले कर्जाको रूपमा मागेका छौँ, र त्यो रिफाइनेन्स गर्ने कर्जामा चाहिँ ब्याजको प्रतिशत चाहिँ 2-3% मात्रै लिइदिनु पर्यो भन्ने कुरा हामीले भनेका छौँ। पहिलेको सुरुवाती अवस्थामा हाम्रो बुदा भनेको क्लियर कट छ कि हामीले उनीहरूसँग अहिले हामीले सरकारसँग सहुलियत मागिसकेका छैनौँ। सहुलियतको रिकभरी प्लान त अहिले रिकभरी प्लानको लागि चाहिँ सरकारले आफै विचार गरोस्, त्यसमा कसरी सहकार गरेर हामीले त्यो रिकभरी प्लानलाई कसरी चाहिँ एक्सेप्ट गर्नुपर्छ, त्यसमा हाम्रो सहयोग चाहिन्छ भने हामी सहयोग दिन तयार छौँ। तर अहिलेको अवस्थामा जुन तपाईँले चार्ज गर्नुभयो हामीले मागेका छौँ होइन, हामीले मागेको यति मात्रै हो कि हाम्रो अहिले अवस्था जुन आयो इमिडिएट जुन अनएक्सपेक्टेड अवस्था जुन मार्केटको चलायमान मार्केट चलायमानबाट बन्द भएको अवस्था छ, यो चलायमान गर्नको लागि तत्काल हामीलाई राहत चाहियो। तत्काल हामीले पाएको ऋणमा 10% थप ऋण पाइ दिनु पर्यो, 10% दिएको रिफाइनेन्सिङ गरेको ऋणमा चाहिँ 2% ब्याजको दर हामीलाई लागू हुनु पर्यो भनेर मात्रै हामीले भन्या हौ। नेपाल सरकारलाई पनि राष्ट्र ब्याङ्कलाई पनि तत्काल गर्नुपर्ने, र पर्यटन क्षेत्रमा धेरै लामो धेरै ठुलो नोक्सान पर्ने समस्या देखेकोले यसको चाहिँ अब त्यसको पनि हामीले त्यो हाम्रो उद्योग र साना उद्योग र मझौला उद्योग र उद्योगहरूको बिचमा चाहिँ 1 वर्षको लागि रिफाइनेन्स गरौँ, उहाँहरूलाई चाहिँ झन्डै 2-3 वर्षको रिफाइनेन्सिङ चाहिन्छ, किनभने उहाँको चाहिँ के छ भने लामो दूरी चल्नु छ, उहाँहरूको त धेरै इफेक्ट पर्न सक्छ भन्ने हिसाबले हामीले हेरिकन कुन उद्योगलाई कस्तो आवश्यकता छ त्यो आवश्यकता हेरिकन तपाईँहरूले चाहिँ फाइनेन्स गर्नुहोस् भनेर भन्यो। हामीले अहिले कुनै पनि राहतको कुरा गरेका छैनौँ, हामीले रिकभरी प्लान त सरकारले बनाओस् भनेर हामी डेफिनेटली भनेका छौँ। तर अब जहाँसम्म रह्यो तपाईँले भन्नुभयो हजारौँ मिल चाहिँ दूरी पार गरेर चाहिँ लेबरहरू आफ्नो आफ्नो घर डिस्टेन्समा चाहिँ यो त यो अवस्थालाई चाहिँ हामीले विशेष चाहिँ उद्योगिक व्यवसायले मनन गर्नुभन्दा पनि सरकारले कसरी एउटा ठाउँमा बसेका चाहिँ बन्द हुँदाखेरि चाहिँ कसरी त्यो चाहिँ डेस्टिनेसनसम्म पुगाउने जिम्मेदारी, किनभने त्यहाँको अहिले तपाईँको 3-3 सरकार छ, लोकल गभर्मेन्टले ट्याक्स लिने बेलामा चाहिँ तपाईँको ठिक छ। मैले यसलाई यहाँ यो यो प्रसङ्गलाई चाहिँ रोजगारीसँग जोडेको थिएँ, जसरी किशोर सरहरूले भन्नुभएको छ नि सहयोग चाहिन्छ भन्ने कुरा स्वाभाविक पनि छ। यहाँनिर सरकारले कस्तो प्याकेज ल्याउनु पर्छ त यो क्षेत्रलाई सम्बोधन गरेर, जस्तो अमेरिका युरोपियन कन्ट्रीहरूले विभिन्न प्याकेजहरू घोषणा गरिरहेका छन् होइन, हामीले सरकारले पनि त केही गर्नुपर्ने स्थिति हुन्छ होला नि। अब यो हाम्रो चाहिँ मैले जुन अब उनीहरूको जस्तो अर्थतन्त्र ठुलो नभएको हुनाले हामीले जति पनि पैसा खर्च गर्छौँ त्यो उत्पादनशील क्षेत्रमा खर्च गर्नुहुन्छ गर्नुपर्छ। मैले देख्यौँ यो क्यास अनुदान दिनुभन्दा पनि मान्छेलाई उहाँ अघि जुन किशोरजीले भन्नुभयो ब्याजमा अनुदान दिने अथवा ऋण तिर्ने समय पछाडि साथ दिने, किनभने उहाँले भन्नुभयो पर्यटन क्षेत्रमा भिजिट नेपालले व्यापक टुरिस्ट आउँछ भनेर मान्छेहरूले होटेलमा थुप्रै लगानी गरेको छ विचाराहरू थुप्रै सम्भावना छ, त्यस कारणले ऋण तिर्ने समयलाई निजी क्षेत्रसँग समन्वय गरेर चाहिँ पछि साथ दिने ब्याजमा अनुदान दिने, र अघि नै पनि मैले एउटा आज मिडियामा पनि भनेको छु एउटा लेख पनि लेखेको छु, जस्तै तपाईँले स्थानीय तहमा राहत दिनुहुन्छ त्यसमा वृद्ध वृद्ध अपाङ्गता भएका अशक्तलाई बाहेक अरूलाई तपाईँले 2 पाथी चामल दिनुहुन्छ भने 1 पाथी चामल बराबरको तपाईँले यो सङ्क्रमण पछि काम गर्नुपर्नेछ है भनेर चाहिँ त्यसरी थियो भने गरिखाने संस्कार चाहिँ एउटा विकास हुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो थोरै अर्थतन्त्रलाई तर उद्योगलाई रिभाइभ गर्न, कृषिलाई रिभाइभ गर्न, यातायात पर्यटन उड्डयन क्षेत्रलाई रिभाइभ गर्न सरकारले अवश्य पनि फाइनेन्सियल प्याकेज लिनु पाउनु लिएर आउनुपर्छ, जसमा चाहिँ ऋणमा अनुदान ब्याजमा अनुदान त्यस्तो किसिमको चाहिँ रूप दिजानुपर्ने हुन्छ। मैले 3 चिज मात्रै, हाम्रो यत्रो नेटवर्क भएको सञ्जाल निजी क्षेत्र पनि छ, सरकारले निजी क्षेत्रलाई तुरुन्तै विस्थापित गर्छु, म चाहिँ स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रलाई विस्थापित गर्नेको पहिलो समर्थक म हुनेछु, तर अहिले नै हामीले निजी क्षेत्रलाई विस्थापन गरेर सरकारले मात्रै काम गर्न सक्छ भन्ने एउटा सोच सरकारले त्याग्नुपर्छ, निजी क्षेत्रलाई व्यापक सदुपयोग एउटा गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरा चाहिँ यो नीतिगत सुधारमा पनि सरकार चाहिँ राम्रोसँग अहिले लाग्नुपर्छ, किनभने नीतिगत सुधार पछि गरेर गर्छु भन्ने चाहिँ होइन, अहिले नै गर्ने हो। र अर्को कुरा चाहिँ सरकारले जुन यो कच्चा पदार्थ विदेशबाट आयात गर्नलाई पर्यटन मन्त्रीको पनि ठुलो रूपमा चाहिँ त्यो उहाँको भूमिका छ, त्यसमा पनि हामीले हेर्नुपर्ने हुन्छ, यो कुरालाई चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र रेमिटेन्स लिएर आउने वर्गको लागि छुट्टै प्याकेज चाहिँ चाहिन्छ,
हस् अब म अन्त्यमा यो सकाउँछु, समय सकिएको छ, किशोरजीसँगबाट समय सकाउन चाहन्छु। किशोरजी, यस्ता समस्याहरू पटक पटक आउँछन्, कहिले यस्ता रोगका महामारीहरू आए, कहिले भूकम्प आए, कहिले नाकाबन्दीहरू आए, यस्ता समस्या फेरि पनि आउने होलान्। त्यसका लागि हामीले अर्थतन्त्रको जग अलि बढी नहल्लिने गरी मजबुत बनाउन हाम्रो उद्योग व्यवसायको तर्फबाट, तपाईँहरूको तर्फबाट पनि अझै केही काम गर्न बाँकी रहेछ भन्ने त्यस्तो केही भएको छ, केही ल्याप्सेसहरू भएको छ भने तपाईँलाई मैले एउटा, हामी आफ्नो कर्तव्यबाट कहिले पनि पछि हटेका छैनौँ। हाम्रो उदाहरण तपाईँले देखिहाल्नुभएको छ, नाकाबन्दीको बेलामा पनि, 10 वर्षको जनयुद्धको बेलामा पनि, तपाईँले के अरे यो भूकम्पको बेलामा पनि हाम्रो उपस्थिति तपाईँले हामीले देखिसक्नु भएको छ। प्राइभेट सेक्टरले आफ्नो जिज्यान लगाएर सबै सरकारलाई सहयोग गरेर अगाडि बढेकै छ। रहेको कुरा एउटा कुरा मैले के देखेँ भने, सरकारले हामीसँग मात्रै बढी एक्सपेक्ट गर्ने जुन एउटा बानी छ, त्यो बानीलाई अलिकति सुधार गर्नुपर्छ जस्तो मैले फिल गरेँ। के फिल कस्तो छ भने, जेनरली एउटा हातले ताली बज्दैन भन्ने कुराको जुन उदाहरण छ नि, त्यसैले के छन्, हामी सहयोग दिनलाई तयार छौँ। फेरि सरकारले पनि त्यही भन्छ, सरकारले पनि उद्योग व्यवसायहरू सरकारसँगै भर पर्ने, सामान्य समस्या त्यो किन भयो भने, त्यो नीतिगत राम्रो नीति नबनाएको कारणबाट सरकारसँग भर पर्ने उहाँहरूले देख्नुभएको, उहाँहरूले नै बनाएको नीति हो नि त्यो। नीतिगत भ्रष्टाचार गर्ने प्रवृत्ति चाहिँ नीतिबाट निकाल्नु पर्यो क्या। जुन नीति बनाउँदाखेरि नीतिगत भ्रष्टाचार जो हुन्छ नि, तपाईँलाई जुन भइरहेछ नि अहिले, अब मैले भन्दाखेरि कति उपयुक्त हुन्छ हुँदैन त्यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तर के छ भने, अहिलेको अवस्थामा चाहिँ बाहिरी भ्रष्टाचार, जुन बाहिर जुन हुने भ्रष्टाचार भन्दा पनि नीतिगत भ्रष्टाचार त्यहाँ अर्बौँ खर्बौँ रुपियाँको चाहिँ भइरहेको छ। त्यस्तो भ्रष्टाचार चाहिँ नीतिबाट सुधार गरेर चाहिँ त्यो चिजलाई चाहिँ जमिनमा उतार्न, उद्योगिक व्यवसायको अपलिफ्ट गर्नको लागि चाहिँ, उद्योगिक व्यवसायलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ प्याकेजहरूको निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही प्याकेज निर्माण गर्ने क्रममा मैले सबभन्दा पहिले हाम्रो ध्यान, हामीले अघि हजुर मैले तपाईँलाई अघि पनि भने, हाम्रो के छ भने, नीति बनाउने काम त हुन्छ तर व्यवहारमा उतार्ने काम हाम्रो हुँदैन। जसको कारणले के हुन्छ भने, कृषि क्षेत्रको कुरा त हामी सधैँ जो सरकार आए पनि त्यही एउटा गरिरहेको हुन्छौँ, त्यही गर्छौँ त्यही, तर त्यसको वास्तव नियमन र अगर त्यस्तो वास्तवमा कृषि क्षेत्रको लागि नै राम्रो विचार गरेको भए, आज किन हामीले कृषिको चाहिँ सबै सामान किनेर खानु पर्थ्यो, बजार बाहिरबाट किन चाहिँ आयात गर्नु पर्थ्यो। यो सबै कुरालाई चाहिँ मूल्याङ्कन त जनताले गरिरहेछ नि त, पुरा गरेर मात्रै होइन, गरेर देखाउनु पर्यो। समय सकिने लाग्यो अत्यन्त छोटकरीमा गोविन्दजी, थोरै एउटा कुरा चाहिँ, यो अहिले यो जुन कोरोनाको लकडाउनको बेलामा चाहिँ सरकारले एउटा छुट्टै विङ बनाएर त्यो मनोवैज्ञानिक काउन्सिलिङहरू सरकार नेताहरूले अथवा कर्मचारीले कसरी गर्न सकिन्छ, यो मनोवैज्ञानिक क्षेत्र सामाजिक क्षेत्रलाई पनि र वृद्धाहरूको पनि ठुलो यो सामाजिक क्षेत्रलाई पनि ध्यान दिनुपर्छ। हस्, अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, छलफलमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको तर्फबाट भूमिका रहिरहोस्, सरकारको तर्फबाट के गर्नुपर्छ भनेर तपाईँहरूले कुरा राखिरहनु भएको छ, तर यो सबै मिलेर यो सङ्कटबाट पार पाउने बेला हो। एकले अर्कालाई बढी आलोचना भन्दा पनि मिलेरै काम गर्ने बेला हो यो, तपाईँहरू पनि अवगत नै हुनुहुन्छ। पक्कै पनि हस् धेरै धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद।